त्यही गरेर क्यानाडा जानुभएको थियो, त्यही भएर अनि मलाई भिनाजुले भन्नुभएको थियो कि ओके, सो कस्तो भन्दाखेरि सिस्कोको राम्रो नै छ है मार्केटमा पकड भनौँ। अनि त्यसपछि कस्तो छ भन्दाखेरि ओएससिपी भन्नुभयो है। ओएससिपी भनेको अहिले एउटा टाइममा ओएससिपी भनेको सबभन्दा वेल रेस्पेक्टेड सर्टिफिकेट थियो। ओएससिपी पाउने बित्तिकै मैले जब पाउँछु भन्ने एउटा कन्फर्मेसन टाइपको हुन्थ्यो एउटा टाइममा। तर यु नो राइट, जेनेरेसन हो, टेक्नोलोजी हो, जमानामा रेडियो कत्रो हुन्थ्यो र अहिले रेडियो नै हुँदैन, फोनबाटै सबै चिजहरू भइदिन्छ। सो टेक्नोलोजीसँग हामी एडप्ट हुँदै जाने हो र अगाडि अगाडि हामी अप टु डेट भएर बस्ने हो भने ओएससिपी भनेको अहिले एन्ट्री लेभल सर्टिफिकेट भइसकेको छ है। तर त्यो भन्दैमा फेरि ओएससिपी सजिलो छ मैले भन्न खोजेँ होइन। ओएससिपीमा पनि थुप्रै चिजहरू छ, थुप्रै चिजहरूले सिक्नुहुन्छ। र त्यसरी एउटा कुनै सर्टिफिकेट समातेर एउटा दुइटा सर्टिफिकेट समातेर म अब जब गर्न निस्किन्छु, म अब इन्टर्नको लागि हिँड्छु भनेर त्यसरी हिँड्नुभयो भने हजुरलाई गाह्रो पर्न सक्छ। त्यही भएर हजुरले सकेको उहाँले भने जस्तै अलग अलग डोमेनबाट सर्टिफिकेसनहरू लिनुभयो भने राम्रो हो। र सर्टिफिकेसन लिँदाखेरि पनि एउटा मैले कमन चिज नै देखिरहेको हुन्छु इन्स्टिट्युटहरूमा, कस्तो भन्दा स्टुडेन्ट्सहरूलाई डेलिभरी मन परिरहेको हुँदैन। जस्तै मेरो टिचरले यसरी पढाउँछ मलाई चित्तै बुझ्दैन, मेरो लेक्चररले यसरी पढाउनुहुन्छ मलाई चित्तै बुझ्दैन, त्यस्तो टाइपको चिजहरू मैले थुप्रै देखिरहेको हुन्छु। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि बेसिकली अब मेन्टरले ट्युटरले कसरी पढाउँछ भने त्यसरी जानुभन्दा पनि त्यसमा कन्टेन्ट के छ, मलाई चाहिएको के हो, मलाई यसबाट के सिक्नु छ, र यो सिकिसकेपछि मैले कुन सर्टिफिकेट पाउँछु हो, यो सब चिजलाई हजुरले ध्यान दिएर आफैले आफ्नो करियर अगाडि केमा कतातिर फोकस गर्ने हो है। नेटवर्किङतिर बढी लाग्ने हो कि वेबतिर बढी लाग्ने हो कि अहिले एआइएमएलको पनि थुप्रै नै युसेजहरू देखिरहेको छ, त्यसको सेक्युरिटीतिर लाग्ने हो कि अब त्यही अस्ति मैले भने जस्तै बायो ह्याकिङतिर पनि ज्यादा भयो है। तर चाहिँ कस्तो छ भन्दा फेरि यो चिजहरू अब आफ्नो प्यासनको लागि गरिरहेको हो कि अब आफ्नो प्यासन भन्दा पनि लाइफ सलाम के अरे भनी पाराले त्यसरी गइरहेको हो, त्यसमा पनि डिपेन्ड गर्छ। अब प्यासनेट हुनुहुन्छ भने अब जुन फिल्डमा जसरी पनि गर्न सक्नुहुन्छ हजुरले, नो डाउट। तर अब होइन, प्यासन भन्दा पनि सेक्युरिटी फिल्डमा बढी स्कोप देखेर आएको के अरे म भने त्यस्तो तरिकाले आउनुहुन्छ भने हजुरले चाहिँ आफ्नो लर्निङमा चाहिँ धेरै ध्यान दिनुपर्छ र प्यासनेट हुनु चाहिँ मैले पर्छ भन्छु। किन भन्दाखेरि नभए सजिलरी नै बोर भइन्छ कि। जस्तै अब यति धेरै कन्सेप्टहरू आइदिन्छ, यति धेरै नयाँ नयाँ शब्दहरू आइदिन्छ कि सुन्ने बित्तिकै झ्याउ लाग्न थाल्ने र के भन्छ त्यो डेलिभरीले समात्न नसक्ने, टाउको माथिबाट उड्दिने त्यस्तो यस्तो हुनसक्छ। अब त्यो सबले ध्यान दिएर सर्टिफिकेट समाउँदा राम्रो हुन्छ। र या उहाँले भने जस्तै मल्टिपल सर्टिफिकेट समातेको चाहिँ राम्रो, र त्यसको साथसाथ डिग्री पनि लिएको राम्रो। किन भन्दाखेरि सबै ठाउँमा यस्तो सर्टिफिकेटले मात्र यो मैले ओएससिपी गरेँ के अरे आई सुड बी डिजर्भिङ फर दिस पोजिसन भने त्यस्तै टाइपको कुराकानी गर्नुभयो भने पनि नसक्ला। त्यही हो कुरा। आई गेस यु गट दि एन्सर। र हाउ लङ हेभ यस यु सर। बिन इन्भल्भ? मेरो कस्तो छ भन्दाखेरि मेरो फर्मल भन्दा पनि इन्फर्मल बढी भएको छ यो फिल्डमा। किन भन्दाखेरि मैले भने नि टिचरको डेलिभरी, टिचरले कसरी पढाउनुहुन्छ त्यस्तो त्यस्तोतिर भन्दा पनि अब मान्छे प्यासनेट छ भने आफ्नो फिल्डमा जसरी पनि गर्न सक्छ। अब जस्तै आर्टिस्टलाई चाहिँ कोही ड्रइङ टिचर नै हुनुपर्छ भन्ने छैन। अब ड्रइङ टिचर देख्ने बित्तिकै अब ड्रइङ अर सिङ्गिङ अर एनिथिङ है आर्ट्समै त्यतातिर आफ्नो एउटा ट्युटर मेन्टर पायो भने उसलाई सजिलो लागिरहेको हुन्छ चिजहरू बुझ्नको लागि, सिक्नको लागि। किन भन्दाखेरि सिमिलर माइन्डसेट हुन्छ। तर मेरो चाहिँ त्यति फर्मली बढी भएको छैन। तर फर्मली बढी नभए पनि आई वाज लकी इनफ, मैले इन्टर्न गर्न पाएँ बेङ्गलोरको एउटा इन्फर्मेसन सेक्युरिटी कम्पनीमा। र अगाडिदेखि नै भएको नलेज प्लस त्यहाँको एक्सपर्टिजहरू मैले गेन गरे हो। अनि समन सेज डिग्री डजन्ट म्याटर, अनि त्यसपछि कसैले भन्छ स्किललाई बढी गरे हुन्छ। मैले भने नि अघि नै। सो कस्तो छ भन्दाखेरि डिग्री नै सबै कुरा हो भन्ने होइन है। यु क्यान ह्याभ लाइक एकदमै राम्रो डिग्री तर अलि प्राग्मेटिक नभइकन सोच्ने, बढी फिलोसफीहरू युज गर्ने, टेक्स्टमा भएको बुकहरूमा भएको चिजहरूलाई बढी सिरियसली लिने गर्न थाल्नुभयो भने करियरमा गाह्रो पर्छ। तर त्यही टेक्स्टमै भएको बुकमै भएको चिजहरूलाई हजुरले रियल लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुभयो भने त्यसलाई कसरी हुन्छ, इम्प्र्याक्टिकल चिजलाई पनि प्र्याक्टिकली कतै न कतै इम्प्लिमेन्ट गर्न सक्नुभयो भने त्यो तरिकाले जानुभयो भने सजिलो पर्छ। र डिग्री र के भन्छ अरे स्किल दुवै ह्यान्ड इन ह्यान्ड जान्छ।
डिग्री भए पार एउटा हजुरसँग फर्मली ल मैले यतिसम्म सकेँ यतिसम्म मैले गरेँ भनेर त्यो कन्फिडेन्स आउँछ। र स्किलले के गराउँछ भन्दाखेरि हजुरको पोजिसन एउटै ठाउँमा बनिरहेको छ अथवा त्यो ठाउँमा पोजिसन बनिरहेको छैन भने अर्को कम्पनीमा म जान्छु भनेर त्यसरी मुभ गर्दाखेरि सिफ्ट गर्दाखेरि सजिलै जान सकिन्छ। डिग्री र स्किलको बारेमा अब त्यसको क्लियरेन्स पनि पाउनुभयो होला हजुरले। खतरा कुरा भन्नाले कसो हो इन्डिपेन्डेन्ट बग एन्ड भनरेबिलिटी स्क्यानिङ। सो भनरेबिलिटी स्क्यानिङ पहिला चाहिँ मैले यो भनरेबिलिटी स्क्यानिङको बारेमा भन्छु है। भनरेबिलिटी स्क्यान गरेर हामीले भनरेबिलिटी खोज्छौँ, टुलहरू रन गर्छौँ है, अनि म्यानुअल अप्रोच राख्दैनौँ भन्नुभयो भने निकै नै हजुर यो फिल्डमा अलि नयाँ नयाँ हुनुहुँदो रहेछ, गाह्रै पर्छ हजुरलाई। कस्तो छ भन्दाखेरि स्क्यानरहरू रन गरेर टुलहरू रन गरेर हजुरले आफ्नो करियर बिल्ड गर्छु भन्नुहुन्छ भने गाह्रै छ। कुरा कस्तो भन्दाखेरि म मेहनत गर्दैन सुती सुती खान्छु भने जस्तो कुरा भयो। त्यही भएर कोरबाट बुझ्नुभयो भने राम्रो हुन्छ। जस्तै मैले आई गेस अगाडि नै एक्जाम्पल दिइसकेको थिएँ। कस्तो एक्जाम्पल दिएको थिएँ भन्दाखेरि यो फिल्डमै कस्तो भन्दा या खेत जोत्नेको मैले एक्जाम्पल दिएको थिएँ। खेत जोत्नको लागि त अब खेत खन्नको लागि कोदालोले खन्दा पनि हुन्छ। अब म्यानुअल अप्रोच कति बेला राख्ने र यो टुलवाला अप्रोच अटोमेटेड अप्रोच कति बेला राख्ने भनेर मैले क्लियरेन्स दिएको थिएँ, जसमा मैले भनेको टुलमा रिलाइ गर्ने होइन, आश गर भर्न पर टाइपको। र म्यानुअल अप्रोच राख्दाखेरि टुलले पनि फल्स पोजिटिभहरू बनाउँछ, किन भन्दाखेरि ह्युमन्स आर द होम अफ एरर्स है। गल्ती भनेको मान्छेले नै गर्ने हो र कम्प्युटरले गल्ती गर्दैन भनेर, तर कहिलेकाहीँ कम्प्युटरले पनि केही न केही त भइरहेको हुन्छ भनेर हजुरले सोच्नुहुन्छ भने त्यसलाई जिआइजिओ भनेर बुझ्दा हुन्छ, गार्बेज इन गार्बेज आउट। र कस्तो भन्दाखेरि मान्छेले नै त हो नि कम्प्युटरलाई प्रोग्राम गरे फेरि। सो कम्प्युटरमा कस्तो हुन्छ भन्दाखेरि ट्रु अर फल्स के बुलियन हो भ्याल्यु, 0 or 1 त्यसरी बुझ्नु न। केही चिज हुन्छ भनेपछि हुन्छ, हुँदैन भनेपछि हुँदैन, त्यति सिम्पल छ। अनि यो टुलकै कुरा गर्ने बेलामा टुलले कहिलेकाहीँ फल्स पोजिटिभहरू फालिदिन सक्छ कि। फल्स पोजिटिभहरू फालिदिने भन्नाले जस्तै हजुरको एउटा सिन हजुरलाई मैले सेयर गर्छु। सो एकजनाले के गर्नुभएछ भन्दाखेरि एसक्युएल म्याप रन गर्नुभएको रहेछ। एसक्युएल म्याप रन गर्ने बेलामा ब्लाइन्ड एसक्युएल इन्जेक्सन छ भनेर एसक्युएल म्यापले देखाएको रहेछ र त्यसलाई इन्क्लुड गर्नुभएको रहेछ रिपोर्टमा। तर पछि गएर त्यो रिपोर्ट अलि भ्याल्युड थिएन। किन भएन भनेर पछि हामीले चेक गर्दाखेरि के थाहा भयो भन्दाखेरि त्यो मात्र होइन, थुप्रै फल्स पोजिटिभहरूलाई पनि रिपोर्ट गरिएको रहेछ। अनि फल्स पोजिटिभ कसरी निस्कियो भन्दाखेरि ब्लाइन्डली टुल रन गरेको कारणले गर्दाखेरि। र त्यो एसक्युएल इन्जेक्सनमा ब्लाइन्ड एसक्युएल इन्जेक्सन कसरी चल्छ भन्ने कुरा हजुरलाई थाहा भएको भए चाहिँ, उहाँलाई थाहा भएको भए चाहिँ उहाँले त्यो रिपोर्ट गर्नुहुन्थेन होला। त्यही भएर चाहिँ एकचोटि भनरेबिलिटीलाई राम्ररी नै ग्राउन्ड लेभलबाट बुझेर त्यसरी अगाडि बढेको मैले राम्रो भन्छु। त्यसरी फल्स पोजिटिभहरू अगाडि देखाएर त्यसरी जानुभन्दा। पेन्टेस्ट ल्याब अनलाइन प्लेटफर्म हो हजुर अरे त्यो एउटा प्लेटफर्म हो, त्यो मैले अन गर्ने होइन। त्यो इट्स रन बाई असम पिपुल है, एकदमै खतरा मान्छेहरूको हो। र पेन्टेस्ट ल्याब जस्तै अरूहरू पनि हुनुहुन्छ त्यही फिल्डमै है, सिक्नको लागि भनेर। जस्तै ह्याक द बक्स पनि राम्रो नै हो, धेरै राम्रो ह्याक द बक्स। किन भन्दाखेरि ह्याक द बक्समा हजुरले जस्तै मान्छेहरूले जबको लागि पनि आफ्नो ह्याक द बक्सलाई सिभीमा लगाउने काम गर्नुहुन्छ, म ह्याक द बक्सको ऱ्याङ्क यति ऱ्याङ्कमा पढ्छु भनेर है। त्यो किन भन्दाखेरि ह्याक द बक्समा एकदमै स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स छ कि स्पोइलरहरू सोल्युसनहरू इन्टरनेटमा भेटिँदैन। कसैले राख्यो भने पनि त्यो मान्छेले सिधै ब्यान खान्छ। एकदमै स्ट्रिक्टली लगिरहेको हुनुहुन्छ ह्याक द बक्सको कम्युनिटीले। त्यही भएर कस्तो छ भन्दाखेरि ह्याक द बक्सको जुन त्यो हुन्छ नि के भन्छ प्रोफाइल हुन्छ, त्यसलाई मान्छेले जेन्युन मान्ने रिजन त्यही हो। र ह्याक द बक्समै जो कस्तो कस्तो छ भन्दाखेरि ह्याक द बक्सकै थ्रुबाट जबहरूको लागि अप्लाई गर्न मिल्ने त्यस्तै चिजहरू पनि छ। र हजुरले यस्तै गरी हजुरले सब्सक्रिप्सन लिएर है, अब कुन फिल्डमा लाग्ने हो हजुरले, फेरि अब फिल्डमा पनि एउटै फिल्ड रोज्नुभयो भने सजिलो हुन्छ। जस्तै मालवेयर रिलेटेड फिल्डमा जाने हो भने है, मालवेयर एनालिसिसहरू भयो, भाइरस कसरी आयो कहाँबाट आयो त्यसलाई एनालाइज गर्नेतिर जानुहुन्छ कि हजुर फरेन्सिक्सतिर जानुहुन्छ कि, जस्तै अब इन्भेस्टिगेट गर्ने है, यो फाइल कसरी आयो, यहाँबाट फाइल चोरी भयो कि नै, अनि त्यसपछि
केही एउटा इन्सिडेन्ट आयो, त्यो इन्सिडेन्ट कहाँबाट भयो, कसरी भयो, कताबाट अट्याक आइरहेको थियो, त्यस्तो चिजहरूलाई हजुरले खोदल्न खोज्नुहुन्छ भने त्यस्तोमा इन्ट्रेस्ट छ भने फरेन्सिक्सतिर लाग्दा भयो। र त्यसपछि हजुरलाई मोबाइल रिलेटेड चिजहरू मनपर्छ भनेपछि नेटिभ एप्लिकेसन टेस्टिङतिर लाग्दा पनि भइहाल्यो। सो एउटा फिल्डलाई समातेर नलेज चाहिँ सबै ठाउँको हुनुपर्छ, तर आफ्नो एक्सपर्टिज र मास्टर गर्नको लागि चाहिँ सुरुमा एउटा टपिकलाई लिएर मास्टर गर्ने र एउटा टपिकलाई मास्टर गरिसकेपछि अर्को टपिकतिर लाग्दाखेरि चाहिँ राम्रो हुन्छ भन्छु मैले। त्यस्तै गरी ह्याक द बक्समा पनि कस्तो छ भन्दा जब पाउनको लागि भनेर त्यतिबाट त्यो भइरहेको हुन्छ क्या, त्यसमा थुप्रै ठाउँबाट भ्याकेन्सीहरूको एनाउन्समेन्टहरू पनि भइरहेको हुन्छ, त्यस्तै हो। अनि प्लस सिनाकको पनि राम्रो छ है। त्यस्तै गरी थुप्रै प्लेटफर्महरू छ कि हजुरले अनलाइन राम्ररी खोज्नुभयो भने, राम्ररी गुगल गर्नुभयो भने, र कताको सोर्स ट्रस्टेड हो है। अनि मार्केटमा कस्तो छ भन्दाखेरि सेक्युरिटीमै चाहिँ अलि बायास चिजहरू छ थुप्रै। जस्तै अब हजुरले देख्नुभयो होला पब्जीहरू, फेसबुकहरू, तिनीहरू भनेपछि अलि भिड जम्मा हुने, र त्यसपछि जब वेन इट कम्स टु रियल लाइफ स्टफ सबैजना गायब हुने, त्यस्तै चिजहरू छ यही फिल्डमै। त्यही भएर कस्तो छ भन्दा बिजनेसमा पनि यो अरूको त्यो सोर्सलाई चाहिँ राम्ररी चिन्न सक्नुभयो भने राम्रो हुन्छ भन्न खोजेँ मैले बेसिकली। सो अनि खतरा कुरा भन्नाले इन्डिपेन्डेन्ट बग भन्दा पनि हजुरले के भनेर बुझ्नु भन्दाखेरि यो इन्डिपेन्डेन्ट बग भन्दा पनि जस्तै अब हजुरले 0 डेहरू भेटाउन थाल्नुभयो भने है, खोज्न थाल्नुभयो भने धेरै राम्रो हो त्यो। जस्तै देयर हेज बिन केसेस, जस्तै गुगलले 0 डे इभेन्टहरू गर्दाखेरि है कस्तो हुन्छ भन्दा गुगल क्रोमलाई आएर ह्याक गर्ने, अनि त्यसपछि गुगलले रिवार्ड गर्छ के त्यो मान्छेलाई जसले ह्याक गर्न सक्यो। अनि त्यसरी नै जाँदा पनि हुन्छ, जस्तै कम्पिटिसन टाइपको है। अनि एकचोटि एउटा के भयो, एउटा सानो सिन सेयर गर्न मन लाग्यो हजुरहरूलाई। सो एउटा थियो पनी समथिङ के यस्तै, यो युनिकर्न टाइपको नाम थियो है, हुन्छ नि अलि त्यसै कार्टुनिस्ट नाम थियो उहाँहरूको। र उहाँहरू मध्ये फेरि कस्तो छ भन्दाखेरि आउनु भएछ क्रोमियम गुगलको 0 डे प्रोजेक्टमा र आएर ह्याक गरिदिनु भयो र हिँडिदिनु भयो बाहिर, लाइक लिटरली त्यो स्किल भएको कारणले गर्दाखेरि। अनि गुगल कुड नट डु एनिथिङ के, इट वाज लाइक एकदम ठुलो मिडल फिङ्गर टु गुगल भनेको चाहिँ ल तिमीहरूको भनरेबिलिटी मलाई थाहा छ, कमजोरी थाहा छ, तर मैले दिँदैन जा भनेर हिँड्दै जस्तो। सो त्यस्तो केसेसहरू पनि हुन्छ, त्यसरी जान फेरि त्यसको लागि स्किल पनि चाहिन्छ है, त्यति गर्न सक्नुहुन्न त्यो हजुरले। सो त्यस्तो केसेसहरू पनि भएको छ। त्यस्तै गरी 0 डे कम्पिटिसनहरूमा तिनीहरूमा भाग लिनुभयो भने आफ्नो बाइनेरी एक्सप्लोइटेसनतिर अनि त्यसपछि लो लेभल चिजहरूतिर बढी ध्यान दिनुभयो भने त्यतातिर चाहिँ बढी स्कोप छ। तर फेरि स्कोप पनि कसरी बुझ्नु भन्दाखेरि कुन स्पेसिफिक लोकेसन अथवा एरियाकोमा स्कोप छ भन्ने कुरा हो। अहिले जस्तै वेब एप्लिकेसनको लागि भनेर नेपालमा अहिले बल्ल हाइप आइरहेको छ। लास्ट टाइमको त्यो पेन्डेमिकको पिरियडमा थुप्रै अट्याकहरू भएको थियो है, फुडपान्डु अट्याक भएको थियो, अनि त्यसपछि बायोनेट अट्याक भएको थियो, अनि त्यसपछि त्यसको साथसाथ काठमाडौँ पोस्टको पनि एउटा सानो इन्सिडेन्ट भएको थियो। त्यसै कारणले गर्दाखेरि थुप्रै यो ब्रेकिङ चेन्जेसहरूले गर्दा नेपालमा पनि वेब एप्लिकेसन सेक्युरिटी इम्पोर्टेन्ट रहेछ भनेर रियलाइज गर्नुभएको छ थुप्रै टेक जाइन्टहरूले, नेपाली टेक जाइन्टहरूले। त्यही भएर सेक्युरिटीमा पनि नेपालमै फोकस गर्दै हुनुहुन्छ, वेबमा र नेटिभ एप्लिकेसनमा। जस्तै फ्लटरमा भएको एप्लिकेसनलाई कसरी सेफ गार्ड गर्ने भन्ने त्यस्तै टाइपको कुराकानीहरू भयो। अब त्यसरी बुझ्दा हुन्छ हजुरले खतरा भनेर। ओके, मैले भनेको कुराको चित्त निरज दुखाउनु, यस्तो पुरै फ्यामिली पर्सनल भनेको राम्रो पब्लिक त्यो फेरि ओपनली भन्नुहुन्न नि के भन्नु, नो वरिज। म अहिले केमा काम गरिरहेको छु भन्दाखेरि एक्सफ्रेम हेडर्स भन्ने हजुरहरूलाई थाहा छ कि नै, आइफ्रेम भन्ने हुन्छ। हामीले आइफ्रेममा कस्तो हुन्छ भन्दाखेरि आइफ्रेमलाई एउटा वेबसाइटदेखि एउटा ओरिजिनदेखि अर्को ओरिजिनको आइफ्रेमले तान्न मिल्दैन, र त्यो तान्न मिल्ने त्यसलाई बाइपास गर्ने भनेर सबै ब्राउजरमा युनिभर्सल तरिकाले त्यस्तैमा एउटा सानो रिसर्च चलिरहेको छ मेरो। त्यो रिसर्च त चलिरहेछ, तर प्यारलली अब आफ्नो डेली चिजहरू पनि हेर्नु पर्यो है। रिसर्च भन्दैमा अब त्यो हुन्छ नि, आफ्नो डेली कामलाई नै छोडिदिएर त्यसरी जानुभन्दा पनि दुवैलाई ब्यालेन्स गरेर त्यसरी गइरहेको छ। सो त्यो स्लोली त्यसको प्रोग्रेस भइरहेको छ।
पोइन्ट के छ भन्दाखेरि एक्सट्रिम हेडर्सलाई बाइपास गर्ने छ र त्योसँग अझै एउटा भल्नरेबिलिटीलाई चेन गरेर एउटा ठुलो भल्नरेबिलिटी बनाउने त्यतातिर छ। तर यो चाहिँ इट्स रिसर्च मात्र, यो यसको कुनै अट्याक गर्ने भनेर त्यसरी जानुभन्दा पनि मलिसियस वेमा सोच्नुभन्दा पनि यसलाई यो यस्तो तरिकाले यसको भल्नरेबिलिटी पत्ता लगाएर यसरी यसलाई प्र्याक्टिकली कसरी इम्प्याक्ट गर्न सकिन्छ भनेर हेरेर यो रिसर्चलाई चाहिँ अलि राम्रो भ्याल्युड भएको ठाउँमा सब्मिट गरेर अब के हुन्छ भनेर हेर्नको लागि हो। प्लस अब वर्ल्ड वाइड पनि राम्रै हो त्यसरी रिसर्च गर्नु। अनि स्क्यानिङ भने होइन, भिएपिटी भन्न खोजे हो, लाइक फुल कोड एनालाइज गरेँ मैले, स्ट्याटिक एनालिसिस कोड भने होइन, लाइक फङ्सन्स एन्ड अपरेटिङ सिस्टम चेक गरेर लुप्स खोज्ने भनेको। ओके, सो या भिएपिटी गर्ने बेलामा यस्तो भिएपिटी भनेको कस्तो हुन्छ भन्दाखेरि भिएपिटी भनेको भल्नरेबिलिटी एसेसमेन्ट एन्ड पेनिट्रेसन टेस्टिङ हो। भिएपिटीको भल्नरेबिलिटी भनेको कमजोरी, एसेसमेन्ट भनेको चेक टेस्ट। हजुरको जस्तै मन्थली एसेसमेन्ट अथवा इयरली एसेसमेन्ट हुन्छ नि, त्यस्तै गरी इन्स्टिट्युटहरूबाट टेस्ट गरेको त्यो भिए पनि कस्तो हुन्छ भन्दाखेरि मन्थली र इयरली पिरियडिक टाइममा चाहिँ गरिरहेको हुन्छ। तर भिएपिटी भनेको पेनिट्रेसन टेस्टिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भिए जस्तो फ्रिक्वेन्ट त हुँदैन, तर भइरहेको हुन्छ यो पनि एउटा पिरियडिक टाइम टेबलमा। र यो भिएपिटीमा हजुरले के गर्ने हुन्छ भन्दाखेरि हामीहरूले सबै क्लाइन्टको सबै चिज म्यानुअली चेक गर्न भ्याउँदैनौँ, किन भन्दाखेरि एज अ कम्पनी विल ह्याभ टु ह्यान्डल लट अफ क्लाइन्ट। त्यही भएर के हुन्छ भन्दाखेरि भिए टुल्सहरूलाई युटिलाइज गरेर, मल्टिपल भिए टुल्सहरूलाई युटिलाइज गरेर एउटा प्याथ देखेर त्यस्तै तरिकाले अनि त्यसपछि त्यो भिए टुल्सहरूलाई युज गरिसकेपछि म्यानुअल अप्रोच राखेर फर्दर मोर एक्सप्लोइटेसन गरिन्छ। र प्लस कस्तो कस्तो रुलहरू हुन्छ भन्दाखेरि यति वर्षसम्म यो कम्पनीमा मात्र टेस्ट गर्न पाइने, यति टाइम पिरियडपछि अर्को कम्पनी स्विच गर्नुपर्ने भन्ने हुन्छ। किन भन्दाखेरि एउटा कम्पनीको मेथोडोलोजी अर्को हुनसक्छ, अर्को कम्पनीको मेथोडोलोजी अर्को हुनसक्छ। जस्तै मैले भनेकै थिएँ, सबैले आफ्नो आफ्नो अट्याक मेथोडोलोजीलाई सुस्तरी डेभलप गर्नुभयो भने त्यस्तै गरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जस्तै अब अरूले बनाएको मेथोडोलोजी त सबैले युज गरिरहेछ नि, अनलाइन देखिने मेथोडोलोजी कसले युज गरिरहेको छैन, सोच्नु त एकचोटि। हजुरसँग रिसोर्सेस एभाइलेबल छ भनेपछि संसारभरि कतिजना मान्छेसँग कतिजनासँग सिमिलरली त्यही रिसोर्स एक्सेस गरिरहेको छन् सबैजनाले भनेपछि त्यसरी कम्पिट गर्नभन्दा पनि आफैले कस्टम वेमा एउटा कसरी हुन्छ प्रब्लम सल्भिङ अप्रोचलाई चेन्ज गरेर है, अरूभन्दा अलि डिफ्रेन्ट वेमा कसरी मैले यसलाई अगाडि बढाउन सक्छु टाइपको त्यसरी जानुभयो भने राम्रो हो। र वाट आर भेरियस अदर फर्म्स अफ डेभअप्स, त्यो डेभसेक नेटसेस त्यो आई गेस हजुरले कतिबाट देखेर भनेको जस्तो लाग्यो, त्यो देखेको ठाउँ पनि छोडिदिनु त्यसलाई सोर्सतिर। डेभसेक भनेको कस्तो हुन्छ भन्दाखेरि यो एसडिएलसीमा सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा कस्तो हुन्छ भन्दा पहिला यो जुन ट्रेडिसनल मेथोडोलोजी जुन छ त्यसमा अलग तरिकाले सफ्टवेयर डेभलप गरिन्थ्यो र अहिले अलग तरिकाले गरिन्छ। जस्तै पहिला कस्तो हुन्थ्यो भन्दा, फेरि मैले यो भन्न खोजेको होइन कि पहिला युज गर्थे भन्दैमा अहिले युज गर्दैनन् भनेर। पहिलाको यस्तो हजुरको घरमा केही सामान चलिरहेको छ भने त्यसलाई नछोइकिन त्यसलाई चल्न दिनुहुन्छ कि हजुरले, त्यसलाई गएर ठिक गर्ने, बनाउने, डेकोरेसन गर्ने काम त गर्नुहुन्न नि। त्यस्तै गरी पुरानो सिस्टम चलिरहेको सिस्टमहरू तिनीहरू चलिरहेछ क्या अहिले पनि, तर केही चिजमा इम्प्रुभमेन्ट ल्याउन परेको चिजहरू तिनीहरूमा चाहिँ इम्प्रुभमेन्टहरू आइरहेको छ डेली है। टेक्नोलोजी एकदमै चेन्ज भइरहेको छ डे टु डे है। जस्तै मैले आज किताब लेखेँ त्यो किताब भोलि पुरानो भइदिन्छ, यति फ्रिक्वेन्टली टेक्नोलोजी चेन्ज भइरहेको छ। र अनि यो एसडिएलसीमा कस्तो छ भन्दाखेरि आजकल यो एपिआईहरू बढी युज हुने है, यो एमभिसी र एमटिबीमा कुनवाला डिजाइन के भन्छ अरे सफ्टवेयर डेभलपमेन्ट प्रिन्सिपल युज गर्ने भन्ने कुरा पनि आउँछ। र त्यसपछि हजुरले स्ट्याक रोज्ने बेलामा कुन स्ट्याकमा एप्लिकेसन बनाउनुहुन्छ भन्ने पनि कुरा हुन्छ, टेक्नोलोजी कुन रोज्नुहुन्छ टाइपको है। अनि त्यस्तै गरी सो डेभ अप्स भन्ने त्यस्तै गरी यो सबै चिजहरूलाई सम गरेर कम्बाइन गरेर हामीले भन्नुपर्दाखेरि यो डेभ अप्स भन्ने हुन्छ कि। सो डेभलपर्स र डेभलपिङ र अपरेसन्स भन्ने हुन्छ। सो डेभलपरको काम के हुन्छ भन्दाखेरि सफ्टवेयर बनाउने हो कि डेभलपरको काम, र अपरेसन्स टिमको काम भनेको त्यसलाई अपरेट गर्ने हो, त्यो डेभलपरले बनाएको सफ्टवेयरलाई बेसिकली। अब अपरेट गर्ने भन्नाले कस्तो अपरेट गर्ने भनेर हजुरले बुझ्न खोज्नुहुन्छ भने त्यसलाई डेप्लोय गर्ने र त्यसको त्यो कन्फिगरेसनहरू हेर्ने, त्यो सब काम भनेको अप्सको।
र डेभ अप्समै जो बिचमा सेक्युरिटी ल्याएर चप्काइदिने हो भने डेभसेक अप्स भइदिन्छ क्या। र डेभसेक अप्स भनेको यो एउटा वर्ल्ड वाइड नै थुप्रैजनाले सुस्तरी एडप्ट गरिरहेको हुनुहुन्छ। सुस्तरी नभनौँ, अहिलेसम्म त वर्ल्ड वाइड इन्टरनेसनली थुप्रैजनाले एडप्ट गरिसक्नु भएको छ, तर यतातिर पनि आउन अलि सुस्तरी भइरहेछ, तर आउँछ, चाँडै आउँछ होप्सो। र डेभसेक अप्समा कस्तो हुन्छ भन्दाखेरि सेक्युरिटी बिचमा छ भन्दैमा फेरि त्यो एउटै मान्छेले हेर्छ भन्ने हुँदैन क्या। यो प्रिन्सिपल हामीले युज गर्छौँ, यो स्पेसिफिक फिलोसफी हामीले युज गर्छौँ, यस्तो यस्तो चिजहरूलाई हामीले युज गर्छौँ भन्ने। अनि यो डेभअप्स भन्ने डेभसेकअप्स भन्ने मान्छेले धेरै जस्तो टुल रन गर्ने भनेर बुझ्नुहुन्छ फेरि है। यो ह्याकिङमा मात्र होइन, यो डेभलपमेन्टमा पनि त्यस्तै बुझिनुहुन्छ, तर त्यस्तो होइन। डेभअप्स र डेभसेकअप्स भनेको एउटा फिलोसफी हो, यो एउटा मान्छेले बनाएको चिज होइन। यो कस्तो भन्दाखेरि सबैभन्दा फिचरफुल र सबैभन्दा फ्रुटफुल जे पनि लाग्यो त्यही हिसाबले कम्युनिटी वेमा सँगै अगाडि बढ्दाखेरि जे चिज बाहिर निस्कियो हो त्यो आउट प्रोडक्टलाई इम्प्लिमेन्ट गरिरहेको हो। र डेभसेक अप्समा थुप्रै चिजहरू हुन्छ कि, जस्तै एउटा एप्लिकेसन डेभलप गरिसकेपछि त्यसको कसरी हुन्छ, गिटबाट यताबाट उता जाँदाखेरि डेप्लोय गर्ने बेलामा कस्तो कस्तो सेक्युरिटी मेकानिजमहरू हामीले ह्यान्डल गर्नुपर्छ है, टुलहरू युज गर्नुपर्छ, त्यस्तै चिजको टुल फेरि युज गर्ने नै होइन भन्ने भन्दैन म, कति बेला युज गर्ने भन्ने कुरा आउँछ कि। अनि वाट अबाउट ट्राई ह्याक्मी पनि धेरै राम्रो र बिगिनर फ्रेन्डली प्लेटफर्म छ। तर ट्राई ह्याक्मीको थ्रुबाट हजुरले जबहरूतिर ल्यान्डिङ सजिलै पाउनुहुन्छ जस्तो मलाई लाग्दैन, तर मेबी अपडेट भएको नै हुनसक्छ है। म फेरि अलि त्यो ट्राई ह्याक्मीतिर बढी अप टु डेट छैन। सो ट्राई ह्याक्मीबाट सिक्नको लागि चाहिँ हजुरले जाँदा हुन्छ, त्यसमा अलरेडी थुप्रै रिसोर्सेसहरू रिलेटेड चिजहरू एभाइलेबल छ। वाट इज जिरो डे, अनि क्यान वी फाइन्ड एन्ड्रोइड, कहाँ गयो जिरो डे, एन्ड्रोइड के भन्छ अरे, क्यान वी फाइन्ड इन एन्ड्रोइड अर आइओएस। सो जिरो डे भनेको के हो, सबभन्दा पहिलो प्रश्न, यसको उत्तर दिन्छु म। जिरो डे भनेको जस्तै अब नामले भन्छ जिरो र डे है। अब जिरो डे भन्नाले कसरी बुझ्नु भन्दाखेरि डेभलपरलाई पनि थाहा नभएको, वर्ल्ड वाइड अरू कसैलाई पनि थाहा नभएको, तर थाहा भएको हुनसक्छ ओपन नभएको अन्डरग्राउन्डमा है। अन्डरग्राउन्ड भनेको फेरि त्यस्तो केही त्यो क्रिमिनल एक्टिभिटी होइन कि अनोनिमस बसेर आफूले एक्लै गर्छु भन्ने तरिकाले है, कम्युनिटी वेमा नजाने टाइपको मान्छेहरू जो हुनुहुन्छ भनेको लुकेर बस्नेहरू, उहाँहरूलाई अन्डरग्राउन्ड भन्छ। थुप्रैजना हुनुहुन्छ त्यस्तो राम्रै काम गर्ने तर अन्डरग्राउन्डमा बस्नेहरू पनि हुनुहुन्छ। अनि त्यस्तै उहाँहरूलाई थाहा हुने अरू त्यस्तै टाइपको जस डेभलपरलाई पनि थाहा नभएको, कहिले प्याच नभएको भनरेबिलिटीलाई जिरो डे भनिन्छ क्या। जस्तै अब मानौँ कि हजुरले एउटा कुनै एप्लिकेसनमा जिरो डे भेटाउनु भनेको त्यो द्याट कुड बी एज सिम्पल एज सिएसएस इन्जेक्सन अथवा एचटिएमएल इन्जेक्सन है, अर इट कुड बी समथिङ लाइक हिप ओभरफ्लो ओभर समथिङ, जसमा हजुरले एएसएलआरलाई बाइपास गर्ने, यताउता गर्ने है, पुरा यताउता गर्नुपर्ने, अनि एउटा एउटा पेलोड फालेर नहुने है, अनि रेस कन्डिसनहरू हुन सक्ने है, अनि त्यसपछि त्यस्तै थुप्रै चिजहरूबाट पनि हुनसक्छ। सो जिरो डे भनेको कुनै एउटा भनरेबिलिटीको टाइपले हुँदैन। जिरो डे भनेको कस्तो हुन्छ भन्दाखेरि डेभलपरले पनि थाहा नपाएको चिजलाई जिरो डे भनिन्छ। र एन्ड्रोइड र आइओएसमा भेटाउन सकिन्छ, सकिँदैन मैले भन्दैन, तर कुरा के छ भन्दाखेरि हजुरले एन्ड्रोइड र आइओएसमा जिरो डे भेटाउने बेलामा एन्ड्रोइड आइओएसमा केमा जिरो डे भेटाउने जस्तो कुरा गर्दै हुनुहुन्छ हजुरले। हजुरले एन्ड्रोइडको फोनमा एन्ड्रोइडको कोर कर्नलमै जिरो डे भेटाउने कुरा गर्दै हुनुहुन्छ भनेपछि एचटिएमएल सिएसएस त्यस्तोले हुँदैन। हजुरले कर्नलको बारेमा राम्ररी बुझ्नुपर्छ, लो लेभल चिज राम्ररी बुझ्नुपर्छ, त्यसले हार्डवेयरसँग कसरी कुराकानी गरिरहेछ, लिटल एडियन बिग एडियन बुझ्नुपर्छ, हेक्सहरू बुझ्नुपर्छ, थुप्रै चिजहरू हजुरले बुझ्नुपर्ने हुन्छ। अब आइओएसमा पनि आइओएसको आफ्नै सेक्युरिटी मेकानिजमहरू छ, थुप्रै चिजहरू छ, तर जस्तै अब हजुरले देख्न सक्नुहुन्छ पेगाससले राम्रै गरेको छ, तर पेगासस अहिलेको होइन, धेरै अगाडिको चिज हो यो, अहिले मात्र हाइपमा आएको एनएसओ ग्रुपको। अनि यो पेगाससमा फेरि म धेरै अप टु डेट त छैन, मैले त्यही ट्रस्टेड न्युज सोर्सेसबाट हेरेर मैले भनिरहेको हो। र कस्तो छ भन्दाखेरि जिरो डे जेमा पनि हुनसक्छ क्या, हजुरको बिएलसी मिडिया प्लेयरमा जिरो डे हुनसक्यो, हजुरले अहिले भर्खर हामीले जुन जुम मिटिङ चलाइरहेको छौँ यही जुममा जिरो डे हुनसक्छ, हामीले जुम युज गरेकै भरमा, जस्तै अरूले हाम्रो जुमलाई ह्याक गरिदिन अनि हाम्रो कम्प्युटरमा एक्सेस पाइदिने पनि हुनसक्छ। त्यही भएर चाहिँ अब कसरी सोच्नुहुन्छ भन्ने कुरा हो।
र जिरो डे भनेको चाहिँ थाहा नहुने चिजलाई जिरो डे भनिन्छ र खोज्न सक्नुहुन्छ, सक्नु हुँदैन त भन्दैन, तर सजिलो छ पनि भन्दैन मैले है। मैले दुईटा पेरियड फालेर है गुगल डर्क हानेर मैले एसक्यूएल इन्जेक्सन हाने जस्तो त्यस्तो तरिकाले मैले जिरो डे भेटाउँछु भनेर चाहिँ सक्नुहुन्न। र बबसुटमा स्पाइडरहरू प्लगिनहरू युज गर्दा फाइदा के छ? मैले भने नि स्पाइडरहरू भयो, प्लगिनहरू भयो, र त्यसपछि यो जस्तै रहेको छ क्रलिङहरू भयो, क्रलरहरू लगाउँदाखेरि, र बिडब्ल्यु एप एक्सटेन्सनहरू पनि छ। तिनीहरू युज गर्दा के हुन्छ भन्दाखेरि हजुर बिगिनर हो भने सुरुमा चलाउनु भने हजुरको बानी बिग्रिन्छ। बानी कसरी बिग्रिन्छ भन्दाखेरि हजुरले त्यो टुल चलाउन मात्र सिक्नुहुन्छ कि हजुरले भलनरेबिलिटीलाई कसरी के गर्ने भनेर बुझ्नुहुन्न, सिक्नुहुन्न। त्यही भएर फाइदा कति बेला छ भन्ने कुरा हजुरले जानिसकेपछि, बुझिसकेपछि गर्नुभयो भने फाइदा छ। नभए अब अगाडि नै 2 दिनको फाइदा देख्नुहुन्छ भने इट्स लाइक सर्ट टर्म गेन र लङ टर्म पेन जस्तो हो। सो सर्ट टर्म पेन र लङ टर्म गेन इज बेटर देन सर्ट टर्म गेन एन्ड लङ टर्म पेन, राइट? सो त्यसरी बुझ्नु हजुरले। डिजिटल फरेन्सिक्स हामीले एफए पुलिसहरूमा बोलाउँछ होला। ओके, एफए पुलिसहरूमा बोलाउनको लागि पनि त्यस्तो त्यो हुँदैन कि मतलब ल मैले डिजिटल फरेन्सिक्स गर्न जानेछु, ल हायर मी भने त्यस्तो तरिकाले हुँदैन। र उताबाट रेफर आएर हजुरको घर आएर त्यसरी त्यस्तो हुँदैन कि। हजुरले पुलिसहरूमा पनि जानु छ भनेपछि, एफएमाहरू पनि जानु छ भने हजुरले एउटा ट्रेनिङ सेट हुन्छ उहाँहरूको, सबैले पास गर्नुपर्ने हुन्छ। र राम्रो पोस्टमा हुनुको लागि पनि हजुरले आफ्नो डिग्री पनि निकै इम्पोर्टेन्ट हुन्छ, भनिरहेको छु नि डिग्री पनि इम्पोर्टेन्ट छ भनेर। र कस्तो छ भन्दाखेरि सर्टिफिकेटमा पनि अब कुन ठाउँको कस्तो सर्टिफिकेसन हो त्यसमा पनि भर पर्छ है। जस्तै अब नयाँ नयाँ आइरहेको सर्टिफिकेसन जसलाई थुप्रै मान्छेहरूले ट्रस्ट गर्नु हुँदैन, त्यो सर्टिफिकेसन देखाएर ल म राम्रो भयो, त्यहाँको कन्टेन्ट राम्रो भए पनि वर्ल्ड वाइड रेकगनाइज छैन भने त्यो अन्डर रेटेड नै गइदिन्छ। तर हजुरले यदि त्यो के भन्छ राम्रै ठाउँबाट राम्ररी नै आफूले ग्रेजुएट गर्नुभयो र त्यसरी जानुभयो भने, अनि ट्रेनिङ सेटहरू त्यसरी कम्प्लिट गर्दै जानुभयो भने एफए पुलिसमा उहाँहरूको भ्याकेन्सी पनि हुन्छ। भ्याकेन्सी पनि कस्तो टाइपको भ्याकेन्सी हुन्छ भन्दाखेरि निकै रमाइलो रमाइलो भ्याकेन्सीहरू देखिरहेको हुन्छु म बाहिरतिर है। पजलहरू दिइरहेको हुन्छ, चिजहरू सल्भ गर्न दिइरहेको हुन्छ, र ट्रेनिङ सेट पनि हुन्छ। त्यस्तै गाह्रो हुन्छ कि त्यो भने जस्तो सजिलो हुँदैन। म घर बस्छु कम्प्युटर चलाएर अनि म एफएमा काम गर्छु भने त्यस्तो हुँदैन। ओके, सफ्टवेयर डेभलपमेन्टमा सेक्युर कोडको लागि कतिको युजफुल छ यो भलनरेबिलिटिजहरू र ह्याकिङ? सो सफ्टवेयर डेभलपमेन्टमा सेक्युर कोडिङ है कस्तो छ भन्दाखेरि हजुरले भलनरेबिलिटी ह्याकिङको हजुरले बेसिक नलेज जान्नुभयो भने सफ्टवेयरमा राम्रो हो। तर फेरि अब मैले बेसिक नलेज जान्ने भन्दैमा अब मैले आफैले भलनरेबिलिटी प्याच गर्छु भनेर बस्नुभयो भने गाह्रो हुन्छ। जे चिज आफूलाई थाहा छैन त्यो प्रोफेसनललाई छोडिदिने हो है। जस्तै हजुरलाई मानौँ घरमा पङ्खा बिग्रेछ अनि पङ्खा ए के भन्छ अरे तार जोड्ने नै त हो नि भनेर तार जोड्न जानुभयो भने जस्तो नि हुनसक्छ। त्यस्तै गरी जानेको राम्रो हो, तर त्यो भन्दैमा त्यो हुन्छ भन्ने छैन। र हजुरको यो सेक्योर कोड कसरी लेख्ने भनेर त्यसको लागि त्यो अलगै टपिक छ आफैमा। मैले यसको पनि अगाडि एकचोटि सेसन दिएको थिएँ सिएसआइटीमा। र कस्तो भन्दाखेरि सेक्योर कोड गर्नु भनेको त्यो अलग चिज हो क्या आफैमा, यो अलग टपिक हो। र त्यस्तो नलेज भएको चाहिँ राम्रो हो। र कसरी सेक्योर कोड लेख्ने सर्भर साइडकै कोडकै कुरा हुन्छ है। त्यस्तै भएर अनि हजुरले जिम म्यानिको भन्ने हुनुहुन्छ एप्लिकेसन सेक्युरिटीमा, उहाँलाई फलोअप गर्नुभयो भने सफ्टवेयर डेभलपमेन्टमा सेक्युर कोड के गर्ने भनेर त्यतातिर चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ भन्छु म। र ओके, युट्युबमा स्केड्युल्ड मात्र भएको छ, स्टार्ट नै भएको छैन अरे। अर्गनाइजर जो पनि हुनुहुन्छ उहाँले युट्युबमा यसो मिलाइदिनु होला है। आरएन्ट यु वर्किङ अन ओके, आई एम नट वर्किङ अन एनी बिग कम्पनीज अर समथिङ बिकज आई अनेस्टली डोन्ट केयर अबाउट इट है। अब कुनै बिग सर्टेड कम्पनीमा गएर म काम गर्छु यताउता गर्छु भनेर म त्यसरी जाने हो भने मलाई त्यसमा इन्ट्रेस्ट छैन कि। मलाई जुन ठाउँमा इन्ट्रेस्ट छ म त्यही ठाउँमा बसिरहेको छु, गरिरहेको छु। मलाई मेन्टोरिङ गर्नमा इन्ट्रेस्ट छ, मलाई सिकाउनमा मनपर्छ, गरिरहेको छु। मलाई एक्सएफओ हेडर के भन्छ अरे एक्सएफओ हेडरलाई कसरी बाइपास गर्नेतिर इन्ट्रेस्ट छ, म त्यो गरिरहेको छु। त्यस्तै गरी मेरो आफ्नो आफ्नै पर्सनल प्लानहरू छ अब फ्युचरमा के गर्ने भनेर। ती प्लानको हिसाबले नै सबै चिज गइरहेछ जस्तो लाग्छ मलाई। लेट्स होप अब सबै चिज ठिकै नै जान्छ भनेर। सो या अनि
ओके। मोमो कतिको मनपर्छ? ओके, बेस्ट सर्टिफिकेसन्स। अब बेस्ट सर्टिफिकेसन्समा मैले भने त अगाडि नै एन्सर दिइसकेँ। अब कतिचोटि भन्ने होला, हजुर अगाडि जोइन हुनु भएको छैन होला है। इलर्नको राम्रो छ, तर फेरि बेस्ट सर्टिफिकेसन हजुरले कुन पोइन्ट अफ भ्यूबाट बेस्ट सर्टिफिकेसन भनिदियो त्यसमा निकै नै भर परिदिन्छ क्या। जस्तै अब बेस्ट सर्टिफिकेसन भनेर हजुरले अब पहिला त्यो माथि क्वेसनमा कहाँ गयो? बेस्ट सर्टिफिकेसन्स भनेर हेर्नुहुन्छ भने कस्तो भइदिन्छ भन्दाखेरि कुन कन्टेक्स्टबाट बेस्ट भन्दै हुनुहुन्छ? जब पाउनलाई बेस्ट भन्दै हुनुहुन्छ कि इन्टर्न गर्नलाई बेस्ट भन्दै हुनुहुन्छ कि सिक्नलाई बेस्ट भन्दै हुनुहुन्छ कि है कुन पोइन्ट अफ भ्यूबाट बेस्ट भन्दै हुनुहुन्छ त्यसमा फरक खान्छ। र सिक्नको लागि भन्छु मैले बेस्ट है, अगाडि नै भनिसकेको छु मैले। इलर्नबाट राम्रो छ, त्यसपछि आफैले पनि सेल्फ लर्न गरेर पनि बढाउन सकिन्छ है। अलिअलि आफूले बाटो देखाइदिइसकेपछि कसैले आफूले यो बाटोमा हिँड्नुपर्छ भनेर बुझ्नु पर्ने हो। जस्तै मैले पनि त्यही गरेर हो हजुरलाई फर्स्ट डेमा ह्याकिङको बारेमा थुप्रै फिलोसफिकल चिजहरू बुझाएँ है। ह्याकिङ भने के हो, प्रोग्रामिङमा पनि ह्याकिङ भन्ने चिज हुन्छ, तर त्यो भनेको सेक्युरिटी नै ब्रिज गर्ने त्यस्तो खालको ह्याकिङ हुँदैन। लिनक्स टुवर्ड्स पनि इज वान अफ दि बेस्ट अनि असम ह्याकर है, लिनक्स बनाउनु भएको मान्छे। र त्यस्तै गरी सर्टिफिकेसन रोज्दाखेरि अब त्यही लर्न गरेको राम्रो र अन्डर रेटेड हुनु छैन भने डिग्री पनि साथमा राखेको राम्रो भन्छु म। सो सर्टिफिकेसनको कुरा चाहिँ मैले अगाडि नै गरिसकेँ। आई अनेस्टली डोन्ट वान लाइक रिपिट इट वन्स अगेन। अनि टाइम इज रनिङ आउट आई थिङ्क। करियर डिस्कसन समथिङ गर्नुभएको भयो हजुरले अकर्डिङ टु टुडेज वर्कसप। त्यही त चलिरहेछ नि, करियरकै बारेमा चलिरहेछ नि अहिले। हजुरले किन बुझ्नु भएन? अहिले हाम्रो करियरकै बारेमा अझ हिजो अस्तिको रिक्यापको जस्तो क्वेसन आउला कि भनेर बसेको। अब यता कसरी जाने उता कसरी जाने, सर्टिफिकेसन कुन कुन हो के हो कसो हो भनेर त्यसरी आइराख्नु भएको थियो। त्यसै गरी क्वेसनहरू ट्याकल गरिरहेको छौँ। 6 बजेसम्म हामीसँग टाइम एनिवेज छ र म पनि आफै नै वेट गरिरहेको छु सिक्रेट गेस्ट कति बेला आउनुहुन्छ भनेर है। उहाँलाई पनि मैले फोन लगाइरहेको छु, उहाँ बिजी हुनुहुन्छ जस्तो छ। लेट्स होप उहाँ चाँडै नै आउनुहुन्छ भनेर। अझै एकचोटि फोन लगाएको छु म। कहाँ आउँछु भन्नुभएको थियो, कता जानुभयो? ओके, सो आर यु कमिङ विथ न्यू एडभान्स वर्कसप अन एथिकल ह्याकिङ सुन्दर? सो मैले के प्लान गरेको छु भन्दाखेरि एउटा एसक्युएल भन्ने चिज मैले प्लान गरेको थिएँ। एसक्युएल भन्नाले मैले त्यो डेटाबेसवाला एसक्युएल भन्न खोजेको होइन। मैले एसक्युएल भन्नाले स्टुपिड क्वेसन लिस्ट भनेर, बिकज आई सी लर अफ बिगिनरहरू जो हुनुहुन्छ है, जसले स्टार्ट गर्दै हुनुहुन्छ, उहाँलाई कस्तो हुन्छ भन्दाखेरि उहाँले पनि लगातार त्यस्तै क्वेसन सोद्धाखेरि अलि हामीलाई एन्सर दिन पनि अलि कस्तो सुरुमा अब मुड फ्रेस छ भने राम्रै नै एन्सर दिन्छ, तर अलि वाक्क दिक्क प्याक्क हुन्छ कि त्यस्तै त्यो सिमिलर एकदमै त्यस्तो क्वेसन आउँदाखेरि। त्यही भएर एउटा क्वेसन एन्सरको लिस्ट र रेफरेन्स बनाएर राखिदिइसकेपछि अनलाइन एउटा ठाउँमा सेभ गरेर उहाँहरूलाई अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर पहिला त्यो गर्दैछु। त्यसपछि बल्ल म एडभान्सतिर जान्छु होला। किन भन्दाखेरि कस्तो भइरहेछ भन्दाखेरि कोही एउटा लेभलसम्म जानु भएको हुनुहुन्छ, कोही केही नजान्नु भएको हुनुहुन्छ, कोही राम्ररी नै जान्नु भएको हुनुहुन्छ, केही चिज पाउनुको लागि आउनु भएको छ तर नपाएर निराश भएर जानुभएको पनि छ। त्यही भएर एउटा सबैले एकै समान रूपमा लग्नको लागि भनेर सुरुबाटै बिगिनर लेभलबाटै यदि उहाँहरूले हामी त्यसरी लग्न सक्यो भने सजिलो हुन्छ जस्तो मलाई लाएर त्यही गर्न लागेको छु। र त्यसपछि चाहिँ एडभान्स वर्कसपहरू सेसनहरू अनि त्यस्तै गरी मैले अगाडि बढाउँछु जस्तो लाग्छ मलाई। र त्यसको साथसाथ मैले अब युट्युबमा पनि यो पनि मेरो टु डु लिस्टमा छ, प्लानमा छ। के छ भन्दाखेरि युट्युबमा आफ्नै युट्युब च्यानल छ, त्यसमा एकदमै कोर कन्सेप्टहरू निकै नै जान्नुपर्ने, जस्तै एसएसआरएफ भनेको एक्चुअली के हो, कमान्ड इन्जेक्सन र रिमोट कोड एक्जिक्युसनमा फरक के छ, जस्तै हिजो सोधिएको प्रश्न थियो एलएफआई र प्याथ ट्राभर्सलमा फरक के छ, अनि त्यस्तै गरी इन्क्रिप्सन एन्कोडिङ र ह्यासिङमा फरक के छ। त्यस्तै गरी एकदमै बेसिक तर एकदमै इम्पोर्टेन्ट कुराहरूलाई कभर गर्नलाई मैले त्यसरी गराउन थालेको छु। र त्यो सब भइसकेपछि बल्ल पछि गएर जब सबैजनाले बुझ्नुहुन्छ कि ए ल यो भनेको चाहिँ खासमा यो रहेछ है भनेर त्यति बुझिसकेपछि बल्ल मलाई पनि सेसनहरूलाई वर्कसपहरूलाई अगाडि बढाउनमा सजिलो हुन्छ है, सबैजनाले बुझिदिनुहुन्छ सँगसँगै। त्यही भएर त्यस्तो प्लान छ मेरो।
when we listen to your killer laugh, any update? When we can listen to your killer laugh, any update on upcoming session? गरे किलर लाफको लागि त मैले कसैलाई रोस्ट नै गर्नुपर्छ जस्तो छ है। अब रोस्ट पनि के भन्ने कि अब रोस्ट गर्यो भने नराम्रो मानिदिनुहुन्छ, राम्ररी सम्झाउँदाखेरि बुझिदिनुहुन्न, के भन्ने अब के गर्ने के जस्तो भइदिन्छु कि म। सो अपकमिङ सेसनहरू आउँछ, प्लानमा छ, आउँदै गर्छ, डोन्ट वरी। र किलर लाफहरू पनि हजुरले सुनिराख्नुहुन्छ। Tor service is slower than internet. Why Tor make more people के हो यो? Why Tor make more than one IP in internet? ए why is okay. So हजुरले पहिलो क्वेसनमै के भन्छ अरे सेकेन्ड क्वेसनबाट आफ्नो फर्स्ट क्वेसनको एन्सर दिइसक्नु भयो है, स्लो किन छ भनेर। सो टर कसरी काम गर्छ हजुरले बुझ्नुभयो भने हजुरसँगै एन्सर थियो भन्न खोजेको मैले। सो टर कसरी काम गर्छ भनेर हजुरले बुझ्नु छ भने इट्स अनियन है। टरको फुल फर्म के रहेको छ भन्दाखेरि दि अनियन राउटर। अनियन भनेको प्याज भयो, राउटर भनेको राउटरको नामबाटै बुझिन्छ राउट गर्ने काम हो। तर फेरि अहिलेको यो जुन आउँछ राउटर, जस्तै घर हामीले जुन लगाइन्छ आइएसपीले दिएको राउटर, द्याट्स नट जस्ट राउटर, द्याट्स मोर देन राउटर। हजुरले थाहा हुनुपर्ने हो यो चाहिँ मोस्ट प्रोबेबली। अनि कस्तो छ भन्दाखेरि अनियन राउट भनेको कस्तो भन्दा जस्तै फिलोसफिकल एन्सर हो यो, टेक्निकल भन्दा पनि। जस्तै प्याजको एउटा छिल्का निकाल्यो भने के हुन्छ, अर्को छिल्का हुन्छ, अर्को छिल्का निकाल्यो भने अर्को छिल्का हुन्छ। त्यस्तै गरी टर नोड्स भन्ने हुन्छ। टरले रिक्वेस्ट पठाउने बेलामा सिंगल नोडबाट रिक्वेस्ट नपठाएर यो नोड, त्यसपछि यो नोड, त्यसपछि यो नोड गरेर गइदा हुन्छ। भनेपछि आफैले इमेजिन गर्नु न, मैले हजुरसँग सिधा कुरा गर्न छिटो पर्दिन्छ कि मैले हजुरसम्म कुरा पुर्याउनलाई 3 जनालाई युज गरेको छिटो पर्दिन्छ। सो त्यही भएर त्यो फास्ट र स्लोको। र आइपी एउटा भन्दा बढी किन गर्छ भन्दाखेरि अनोनिमिटीको लागि। कताबाट रिक्वेस्ट ओरिजिन भइरहेको छ, कताबाट रिक्वेस्ट आइरहेको छ भनेर थाहै नपाओस् भनेर एकदमै कुनै पनि वेमा थाहा नहुने तरिकाले है। त्यो त्यही भएर टरको आइपी चेन्ज हुने। तर आइपीले मात्र मान्छेको एनोनिमिटी भन्ने हुँदैन, थुप्रै कन्सिडरेसनहरू हुन्छ है। टरलाई हजुरले कता युज गर्दै हुन्छ, कसरी युज गर्दै हुन्छमा पनि भर पर्छ। र टरमा पनि कस्तो केसेसहरू छ भन्दाखेरि टर नोड नै कम्प्रोमाइज टर नोडहरू हुन्छ। कम्प्रोमाइज टर नोड भनेको एउटा नोडलाई मैले ह्याक गरेँ भने, अर त्यो नोड मैले आफैले कि त मैले एउटा जस्तै एमोङ अस गेममा एउटा इम्पोस्टर जस्तै एउटा मैले टर नोड खुल्ला छोडिदिएँ भने कुनै एचटिटिपी कनेक्सन गइरहेको छ भने है, नन के भन्छ अरे के भन्छ अरे अनइन्क्रिप्टेड कनेक्सन। सो अनइन्क्रिप्टेड कनेक्सन गइरहेको छ भने त्यो केसमा के गर्न मिल्छ भन्दाखेरि मैले त्यही नोडबाट हजुरको प्याकेटहरूलाई स्निफ गरेँ भने मेबी होइन कुनै कुनै चिजहरू चाहिँ मैले अनइन्क्रिप्टेड पढ्न सकेँ कि। भनेपछि टर पनि सेक्योर छ है, सबैभन्दा सेक्योर इन्टरनेट प्राइभेसीको लागि टर नै हो अहिलेसम्म मैले सुनेको बेसिसमा, जानेको बेसिसमा, युसेजमा। तर त्यो भन्दैमै जो म 100% अनोनिमस भयो भनेर नबुझ्नु। हजुरले इन्टरनेट चलाउनुहुन्छ भनेपछि हजुर अनोनिमस हुँदैन, म छैन भनेर बुझ्नु के यति कुरा। हजुरले कनेक्सनमा जसरी पनि हुनुपर्छ। अब गुफामा गएर बस्ने त कुरा आएन, ढुङ्गे युगमा जस्तै कनेक्सन हामीले जसरी पनि युटिलाइज गर्नुपर्छ। हामीलाई फोन चाहिन्छ, हामीलाई इन्टरनेट चाहिन्छ, एउटा बेसिक निड जस्तै भइसकेको छ। त्यही भएर म अनोनिमस हुन्छु भनेर हुन सक्नुहुन्न। तर कस्तो हुन्छ भन्दाखेरि एउटा जनरलाइज पब्लिकसँगबाट किन अगाडि नै म नै हो भनेर बस्ने हो र भन्ने कुरा हो कि। जनरलाइज पब्लिकसँगबाट बचेर कस्तो भन्दा अब जब अथोरिटीले अनोनिमिटी चेक गर्छ अथवा कुनै एउटा ह्याकरले एउटा अट्याकरले जसलाई एक्सपिरियन्स छ यो सब चिजहरू गरेको, उहाँहरूले थाहा पाउन छ भने जसरी पनि थाहा हुन्छ, जुन वेबाट पनि थाहा हुन्छ। साइड च्यानल भन्ने कुरा सधैँ हुन्छ है। अनि त्यस्तै गरी यो अनोनिमिटीको कुराको भइहाल्यो। र CHV11 सर्टिफिकेट, अब CHV11 इन्टरनेसनल सर्टिफिकेट, CH सर्टिफिकेटको फेरि मैले भने नि CH को भ्याल्यु अहिले प्र्याक्टिकलमा अलि बढी छ भन्ने मैले थाहा पाएको छु।
तर यो सिएचमै जो यो सिएचमै बेस्ट भएर नबस्नु कि सिएचले अलरेडी मार्केटमा आफ्नो भ्याल्यु लस्ट गरिसकेको छ र अब सिएचले कहिले वर्क अन गरेर राम्रोसँग अगाडि बढ्यो भने हो, नभए सिएचको चाहिँ अनेस्ट रिभ्यू दिन्छु म, मार्केटमा चाहिँ त्यति भ्याल्यु छैन इन्टरनेसनली है। अब यो नेसनल लेभलमा कस्तो छ भन्दाखेरि सिएच अहिले चाहिँ ल चेन्ज भयो कि नै मलाई थाहा छैन, तर सिएच सर्टिफिकेसन फेरि हाम्रो यो नेसनल लेभलमा राम्ररी नै गरिएको छ भनेको सिएच हुनु भनेको अफिसियल्ली पेन टेस्ट गर्नको लागि एउटा सर्टिफिकेट हो टाइपको त्यसरी बुझ्नु। तर फेरि त्यो भन्दैमा फेरि म सिएच हो र मैले अब क्लाइन्टहरूलाई टेस्ट गर्छु भने त्यसरी जानुभयो भने फेरि गाह्रो परिदिन्छ, आफैले गाह्रो परिदिन्छ। प्लस लहरू त्यो मात्र होइन कि अरू ल पनि छ है, त्यही भएर जुडिसियल रेस्ट्रिक्सनहरूलाई सबैलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। ओके, लुक्स लाइक उहाँ बोल्न चाहनुहुन्छ भनेर। सर यस, हाम्रो चाहिँ होइन त्यो टोरमा डाइनामिक स्ट्याटिक टोर सर्भिस युज गर्दाखेरि डाइनामिक अनि स्ट्याटिक त्यो भनेको चाहिँ के हो? त्यसरी स्पेसिफिक क्वेसन नसोधिदिउँ न, यहाँ सबैजना अडियन्स हेरेर सोधिदिउँ। यसो गर्नु हजुरले मलाई के गर्नु भन्दाखेरि यो सेसन सकेपछि मैले हजुरलाई इनबक्समा एन्सर दिन्छु, किन भन्दाखेरि यहाँ मैले सबैजनाको क्वेसनलाई एकैचोटि गर्न पर्ने हुन्छ क्या, सबैजनाले बुझ्न पर्ने भन्ने हुन्छ, हजुरलाई मात्र एन्सर दिएर हुँदैन। त्यही भएर मलाई इनबक्समा आएर सोध्नु सेम क्वेसन स्ट्याटिक र डाइनामिकवाला है, म बिर्सिन्छु कि त्यही भएर हजुरलाई सोध्न भनेको, नभए म आफै आएर एन्सर दिन्थेँ होला तर म फेरि बिर्सिने बानी छ। या I have one question that may be common for everyone. अहिले चाहिँ जुन मैले चाहिँ यसो चेक गर्दाखेरि चाहिँ थुप्रै गभर्मेन्ट साइटहरूमा अनि गभर्मेन्टको जुन अहिले चाहिँ पब्लिक टुलहरू छ तिनीहरूमा चाहिँ लुपहोल्सहरू भेटिरहेको छु, त्यसको बारेमा चाहिँ के छ बग बाउन्टी अनि त्यो लगायत चाहिँ अन्य रिपोर्टिङको कुराहरू के छ यसको बारेमा जानकारी गरिदिनु न। सेम प्रश्न मैले अस्कर अलीजीलाई सोधेको थिएँ कति वर्ष अगाडि भनेर है, थुप्रै वर्ष अगाडि। सेम पहिलो कुरा पर्मिसन छैन भने चेक नगर्नु, गाह्रो पर्छ, धेरै गाह्रो पर्छ है। दोस्रो कुरा बुझेर बोलिरहेको छु म, केही जानेर बोलिरहेको छु। दोस्रो कुरा के रहेको छ भन्दाखेरि टेस्ट नगरे पनि यताउताबाट देखिन्छ हामीले होइन, त्यसको बेसिसमा बोल्दा चाहिँ भयो फेरि। र अर्को कुरा के रहेको छ भन्दाखेरि जस्तै बग बाउन्टिज प्रोग्रामको लागि हजुरले साइबर ब्युरोमा रिपोर्ट गर्नुभयो भने यस्तो यस्तो भनरेबिलिटी छ भनेर आफू अनोनिमस बसेर अथवा साइबर ब्युरोमा नभए एनसिआइटीमा हजुरले रिपोर्ट गर्नुभयो भने मेल गर्नुभयो भने, मेल पनि कस्तो भन्दाखेरि उहाँले बुझ्ने तरिकाले नेपाली भाषामा है, इङ्ग्लिसमा भन्दा पनि नेपाली भाषामा, किन भन्दाखेरि नेपालको गभर्मेन्टमा रेगुलेट हुने भाषा भनेको नेपाली हो, त्यो पनि देवनागरी, इङ्ग्लिस नभएर। र त्यसरी नै हजुरले रिपोर्ट पठाउने काम गर्नुभयो भने त्यसरी जान्छ। र प्लस बग भीले सिनिकलको बग भी भन्ने एउटा कम्पनी छ, नेपाली कम्पनी नै हो, उहाँहरूले पनि राम्रो एफर्ट्स लगाउनु भएको छ के गर्नलाई भनेर भन्दाखेरि चाहिँ त्यो हुन्छ नि गभर्मेन्ट रिलेटेड चिजहरूलाई, गभर्मेन्ट साइट रिलेटेड चिजहरूलाई चाहिँ त्यसको भनरेबिलिटी लाई स्कोपमा लगाउने भनेर। र प्लस गभर्मेन्ट साइडबाटै रेस्पोन्सिबल डिस्क्लोजर भन्ने कुरा सुस्तरी आउँदैछ भन्ने चिज निकै नै अहिले सुन्न आइरहेको छ। सो रेस्पोन्सिबल डिस्क्लोजर भनेको के हो भनेर सुरुमा मैले हजुरलाई बुझाइदिन्छु। रेस्पोन्सिबल डिस्क्लोजर इज नट इक्वल्स टु बग बाउन्टिज। बग बाउन्टिजमा हजुरले बाउन्टी पाउनुहुन्छ, बाउन्टीको वेमा जे पनि पाउन सक्नुभयो। रेस्पोन्सिबल डिस्क्लोजर भनेको कस्तो भन्दाखेरि हजुरले भनरेबिलिटी भेटाउनु भयो, रिपोर्ट गर्नुभयो र हजुरलाई समाउन आएनन् कोही पनि, त्यसलाई भन्छ रेस्पोन्सिबल डिस्क्लोजर है। समाउन आएनन् भन्नाले या यु विल नट गेट इन्टु लिगल ट्रबल काइन्ड अफ। सो नेपालमा त्यो सुस्तरी आउँदैछ है, आउँदै नआएको त होइन, सुस्तरी भइरहेछ। राम्रो राम्रो दाइहरूले चाहिँ काम गरिराख्नु भएको छ र लेट्स होप चाँडै आउँछ भनेर। अब can be considered as a request also, we need more sessions like this भन्नुभयो। मेरो प्लानमा छ यस्तै सेसनहरू हुन्छ फ्युचरमा। हजुरले यो सेसनहरू चाहिने कुराहरू यो सब के गर्नु भन्दाखेरि मैले हजुरलाई मेरो कन्ट्याक्ट गर्नु न, मलाई कन्ट्याक्ट गरेर है
इनबक्समा आएर यसले कुराकानी गर्दा हुन्छ। अब त्यो इनबक्समा आएर यसलाई कसरी ह्याक गर्ने, उसलाई कसरी ह्याक गर्ने, यो के त्यस्तो इनबक्स आयो भने मैले सिधै इग्नोर गर्छु है। तर यस्तो काम लाग्दो चिजहरू चाहिँ आएर भन्नुभयो भने चाहिँ आई विल रेस्पोन्ड वेल। र वेब सेक्युरिटी फोकस्ड फर पर्पज जब इन्टर्नसिप कुन छ होला सर्टिफिकेसन? वेब सेक्युरिटी फोकस्ड फर अ जब अफ जब अर इन्टर्नसिप। अब नेसनल कन्टेक्स्टमा हेर्ने हो भने इलनको धेरै राम्रो छ है, धेरै राम्रो छ इलनको। तर त्यो भन्दैमा इलनकै मात्र गरेर बस्ने मैले भन्दैन। हजुरले पोर्ट स्वेगरको तिनीहरूको फ्रीवाला कन्टेन्टहरू सबै फ्रीमा जुन पाइन्छ, पाइरेट नगरिकन है, लिगल वेमा जुन कन्टेन्टहरू पाउनुहुन्छ त्यसलाई सुरुमा युटिलाइज गरेर आफ्नो एउटा स्किल सेट बनाउनु, स्ट्रङ गराउनु। त्यो गरिसकेपछि जब हजुरले इलर्न गर्नुहुन्छ सजिलरी नै चिजहरू भइदिन्छ क्या। बिकज देयर आर केसेस वेयर इलर्नको गर्ने बेलामा एकैचोटि लाइक आधी घन्टा अगाडि एक्जामिनेसनको लागि स्केड्युल गरेको, अनि आधी घन्टाभित्र मतलब स्केड्युल गरेको आधी घन्टाभित्रै मतलब मैले अब एक्जामको लागि तयार छु टाइपको, ल मैले सबै पढिसकेँ टाइपको गरेर आधी घन्टाभित्रै गएर सबै झ्यामझुम सल्भ हानेको केसेसहरू पनि छ खतरा खतरा दाइहरूले। सो त्यही भएर अगाडि नै आफ्नो आफैले सेल्फ लर्न गरेर है, किन पैसा खर्च गर्ने हो र सुरुमै है। किन भन्दाखेरि अब नर्मली यहाँको सोसाइटी पनि कस्तो छ भन्दाखेरि ह्याकिङ भन्ने बित्तिकै नराम्रो हो, ह्याकिङ भन्ने बित्तिकै त्यो छ भन्ने छ, एउटा माइन्डसेट त्यस्तै गएको छ। जस्तै अब ह्याकाथन भन्ने हुन्छ प्रोग्रामर्सहरूको है, त्यो भन्दैमा सेक्युरिटी नै मान्छन् मान्छेहरूले थुप्रैजना, अहिले पनि त्यस्तो छ न, हजुरलाई त्यो छ र जस्तो लाग्छ होला, तर यस इट इज द केस। र त्यही भएर सुरुमा आफैले आफ्नो स्किल सेट कम्युनिटीसँग है सँगसँगै आफू मात्र एउटा हुन्छ नि म मात्र गर्छु भन्ने पाराले जानुभयो भने पनि गाह्रो हुनसक्छ। एकअर्काले सहयोग गर्दै राम्रोसँग होइन, आफूलाई थाहा भएको चिज सेयर गर्ने, अरूहरूले थाहा भएको चिजलाई रिस्पेक्ट गर्ने, त्यसरी जानुभयो भने राम्रो हुन्छ। एकअर्काले हेल्प गर्ने मान्छेहरू हुनुहुन्छ अलरेडी, तर उहाँको कन्टेन्टहरू रेस्पेक्ट नभएको कारणले गर्दाखेरि मलाई दिन पनि मन लाग्दैन कि भनेको मैले यस्तो कन्टेन्टहरू लगाउँछु भ्याल्यु नै दिँदैन कसैले भनेपछि म किन राख्ने भन्ने जस्तो क्वेसन आइदिन्छ। त्यही भएर सुरुमा आफूले नै उ गर्दा भयो र फ्री प्लेटफर्महरूलाई एकदमै युटिलाइज गर्नु। मैले रिसोर्सेसहरू मेल गर्न भनेर भनिसकेको छु र त्यही रिसोर्सेसहरूलाई राम्ररी युटिलाइज गर्नु। तर त्यो रिसोर्सेस मात्र सबै केही चिज होइन। सर्टिफिकेसनहरू भन्नुहोस् न कुनै मेन्सन। म पर्सनल चिज भन्दैन है, यहाँ पर्सनली क्वेसन नगरौँ न प्लिज। बाह्र पछि के चुज गर्ने भन्ने हुन्छ अब उहाँले। नेपालको केसमा 12 बजी के चुज गर्दा राम्रो हुन्छ भन्दाखेरि के चुज गर्ने? म फेरि अलि यतातिरको अलि थाहा छैन कि मलाई नेपालको होइन। तर 12 बजी के रोज्दा राम्रो हुन्छ भन्दाखेरि हजुरले ब्याचलर गर्ने बेलामा सफ्टवेरिकाको राम्रो छ भन्ने मैले थाहा पाएको छु थुप्रै च्यानलबाट, र त्यहाँको सर्टिफिकेसन पनि भ्याल्युड छ भन्ने मैले सुनेको छु। अनि स्लिन्टनमा पनि राम्रै छ, तर त्यहाँ फेरि अलि लाइक अलि पढ्ने खालको इन्भाइरोमेन्ट भनेको मतलब अलि मतलब स्टुडेन्ट हो भने पढ्न सक्नुहुन्छ भने जसरी नै पढ्नुहुन्छ के अरे, तर अब टिचरमा रिलाइ गर्ने बानी छ भनेपछि स्लिन्टनमा चाहिँ हजुरलाई अलिक गाह्रो पर्न सक्छ जस्तो लाग्छ मलाई। त्यस्तै हो, अब जता पनि जाँदा हुन्छ, सक्नुहुन्छ भने जता पनि गर्न सक्नुहुन्छ। अब आफ्नो लागि यही फिल्डमै कम्प्युटर रिलेटेड फिल्डमै जाँदाखेरि राम्रो हुन्छ। अनि आइटी स्ट्रिममै जो लिएर है, सेक्युरिटीमै जो लिएर त्यसरी जाँदाखेरि राम्रो हुन्छ है, त्यही भन्छु म। ओके, नाइस क्वेसन। यो क्वेसन चाहिँ मलाई राम्रै धेरै मन पर्यो है। यो एसक्यूएल इन्जेक्सन पेलोड भएको वाला क्वेसन रहेछ, उहाँ जो पनि हो। अनि उहाँको क्वेसन के थियो भन्दाखेरि इज सी र सी प्लस होइन, सी प्लस प्लस हो, अनि अरू ल्याङ्ग्वेज नेसेसरी फर ह्याकिङ। सायद हजुरले हिजोको क्वेसन त राम्रै हो, तर अलिअलि मलाई अलि चित्त नबुझ्यो कहाँ भन्दाखेरि हिजोको सेसन हजुरले एटेन्ड गर्नुभयो जस्तो मलाई लागेन। एटेन्ड गरे पनि अलि एटेन्टिभ हुनुहुन्थ्यो जस्तो मलाई लागेन।
किन भन्दाखेरि हिजो बेसिक्सबाट जाँदाखेरि के चिजहरू फोकस गरिँदो रहेछ, के हेरिँदो रहेछ, के चाहिँदो रहेछ टाइपको चिजहरू राम्ररी नै थियो है। जस्तै एक्जिफ टुल युज गर्ने बेलामा फाइल कमान्ड, म्याजिक हेडर है, सबै चिज चाहिँदो रहेछ नि लास्टमा गएर। सुरुमा त हामीले बेसिक्स भनेर है यो त नचाहिने होला, केस सेन्सिटिभिटी, केस इन्सेन्सिटिभ, एकदम यो सानो स्ट्यान्डर्डमा सानो क्लासमा बुकहरूमा कभर हुने चिज हो क्या। र त्यो सबहरू भयो है। सो सर्ट एन्सर दिनु पर्दाखेरि चाहिँ यस भन्छु म, साइन्स चाहिँ धेरै इम्पोर्टेन्ट छ। र सी र C++ भनेको लो लेभल ल्याङ्ग्वेज भइसकेको छ अहिलेको लागि है। अनि C++ र C कस्तो छ भन्दाखेरि हजुरले बाइनेरी एक्सप्लोइटेसनहरू तिनीहरू बुझ्नु छ भने राम्रोसँग कसरी भइरहेछ यो अट्याक है, केले गर्दा यो भइरहेछ, एसटिआर कपी फङ्सनले के गर्छ, त्यसै रिलेटेड भल्नरेबल फङ्सन के हुन्छ हो, त्यसरी जानुहुन्छ भने रिभर्सिङ बाइनेरी एक्सप्लोइटेसन त्यसरी जानुहुन्छ भने त्यही हो, आफ्नो पहिला फिल्ड रोज्नु के, फिल्ड रोज्नु। फरेन्सिक्सतिर जाने, मैले अगाडि नै भनिसकेँ, फरेन्सिक्सतिर जाने हो कि वेबतिर जाने हो कि रिभर्सिङतिर जाने हो कि अनि क्रिप्टोग्राफीतिर लाग्ने हो कि भनेर। त्यही हो, त्यो फिल्ड रोजिसकेपछि ल्याङ्ग्वेजहरू सिक्नुपर्छ कि। हजुरले के सोच्नु भएको छ ह्याकिङ भनेको? त्यो भनेको चाहिँ त्यो मुभीमा देखाएको चाहिँ ठुलो रातो रेड बटन, त्यसमा गएर मैले ह्याक भन्ने हुन्छ, त्यसलाई मैले क्लिक गर्छु अनि त्यो कि त वाच डग्स गेम खेले जस्तो एउटा बटन थिचेपछि त्यो सिसिटिभी क्यामेरालाई मैले एक्सेस पाएँ, त्यस्तो हुँदैन कि। अनि अरूले बनाएको एक्सप्लोइटमा रिलाइ गर्नुहुन्छ भने त्यो सबैले गरिरहेछ। सो वाट्स द डिफरेन्स बिट्विन यु एन्ड देम? ओके, सिमेट्रिक र एसिमेट्रिक इन्क्रिप्सनको बारेमा क्वेसन आयो जस्तो छ। सिमेट्रिक र एसिमेट्रिकले मैले एकदमै सरल भाषामा बुझाइदिन्छु। कसरी मान्नु भन्दाखेरि मन्दिरमा हजुरले दानपत्र देख्नुहुन्छ कि नै? मन्दिर मन परे पनि नमन परे नि एकचोटि सुन्नु है। मन्दिरमा त्यो डोनेसन बक्स हुन्छ नि, त्यो देख्नु भएको छ। सो त्यसमा कस्तो हुन्छ भन्दाखेरि माथिबाट पैसा राखिदिने ठाउँ हुन्छ, त्यो खाली ठाउँ हुन्छ है। अनि त्यो मन्दिरको जो पनि एउटा अथोराइज मान्छे हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ गएर त्यो एउटा टाइममा सबै त्यो उसलाई चाहिँ पैसालाई निकालेर आफ्नो मन्दिरको फन्डिङमा युज गर्नुहुन्छ, मन्दिरको डेभलपमेन्टको लागि। अब यसलाई मैले सिमेट्रिक र असिमेट्रिक इन्क्रिप्सनमा यो एक्जाम्पललाई मैले के गर्छु भन्दाखेरि कोलाइड गरेर हजुरलाई बुझाउँछु। सो हजुरले जब गएर पैसा हाल्नुहुन्छ नि, हजुरले पैसा निकाल्न सक्नुहुन्छ, सक्नुहुन्न नि, राइट? तर पुजारीले के गर्न सक्नुहुन्छ, अरू त्यहाँको जो पनि अथोराइज पर्सन हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, उहाँले त्यहाँ गएर तालचा खोलेर त्यहाँ भएको फन्डहरू जतिलाई सबैले निकाल्न पनि सक्नुहुन्छ, ट्रेजरर जो पनि हुनुहुन्छ उहाँ। अथवाइज उहाँले माथिबाट फेरि पैसा पनि हाल्न सक्नुहुन्छ। सो एसिमेट्रिक र सिमेट्रिकमा एउटा के ठुलो फरक छ भन्दाखेरि पब्लिक की र प्राइभेट की भन्ने छ। सो पब्लिक की भनेको कस्तो हुन्छ भन्दाखेरि पब्लिक की भनेको त्यो पैसा राखिदिनको लागि जुन पाल बनाइएको हुन्छ, जुन ठाउँ बनाइएको हुन्छ, त्यसलाई हजुरले पब्लिक की भनेर बुझ्नु। प्राइभेट की भनेको त्यो तालचा लगाउने जुन हुन्छ नि, त्यो प्राइभेट की हो। अब सो एसिमेट्रिकमा पब्लिक र प्राइभेट की दुवै हुन्छ, सिमेट्रिकमा एउटा प्राइभेट की मात्र हुन्छ। जस्तै अब प्राइभेट कीको एक्जाम्पल दिनु पर्दाखेरि एउटा लकर भयो है, ब्याङ्कको भल्ट जस्तै भयो। त्यसमा के हुन्छ, एउटै तालचाले खुल्छ है, त्यहाँ गएर फन्डहरू राखिन्छ र एउटै तालचाले बन्द गरिन्छ, त्यो भयो सिमेट्रिक इन्क्रिप्सन। अब उताबाट खुत्रुके जस्तै कि उताबाट आउने अनि त्यसपछि यताबाट पनि निकाल्न मिल्ने, तर फेरि निकाल्न मिल्ने चाहिँ त्यसको लागि प्राइभेट की चाहिने, त्यो एसिमेट्रिक भयो। आई गेस द्याट मेक सेन्स है। एकदमै सकेको सजिलरी बुझाएको, अब योभन्दा पनि सजिलरी मैले बुझाउन सक्छु जस्तो मलाई लाग्दैन। लेट्स क्यारी अन अर्को क्वेसनमा। युट्युबको कुरेर बसेको थिएँ। युट्युबमा नआत्तिनु न, म फ्लोमा जान्छु। अब अगाडि के भने सबै चिजले समराइज गऱ्यो भने फेरि अरू बाँकी सबैजना झ्याउ लाग्न सक्छ। सो हामीले करियर रिलेटेड कुराहरू प्लस यहाँ भएको सबै क्युएनएलाई मैले सल्भ गरिरहेको थिएँ, ट्याकल गरिरहेको थिएँ सबै क्वेसनहरूलाई। सो युट्युबमा पछिबाट हजुरले गएर हेर्दा हुन्छ।
अहिलेलाई चाहिँ हजुर फ्लोमै आएर जुन फ्लोमा हामी अहिले गरिरहेको छौँ त्यतितिर फोकस गरौँ। I think we may know database language, anyone programming backend language, and anyone and common web language for this as C to जयरामजी यो त धेरै ठुलो चिज हो नि। भनेको एउटा ल्याङ्ग्वेज एउटा डेटाबेस ल्याङ्ग्वेज सिक्ने, एउटा के भन्छ अरे कुनै एउटा प्रोग्रामिङ र ब्याकएन्ड ल्याङ्ग्वेज सिक्ने, अनि एउटा कमन वेब ल्याङ्ग्वेज सिक्ने, अनि सी पनि सिक्ने, अनि त्यसपछि पेन टेस्टिङको लागि काली युज गर्ने, अनि कर्नल मैले क्वेसनै बुझ्न सकेन पहिलो ठाउँमा। तर यसमा एकदमै लाइक लास्टै धेरै खतरा खतरा चिजहरू छ है यहाँ। यो त्यहाँ क्वेसन एन्सर माथिको सरलाई आन्सर दिएको सर। ए ए ए ए यसो गरौँ न, क्वेसन पछि लास्टमा क्वेसन मार्क लगाऊँ है, कुन क्वेसन हो कुन एन्सर हो बुझ्नै गाह्रो। आज युट्युबमा लाइभ भन्दा पनि आजको क्वेसन एन्सर्सहरू मैले युट्युबबाट नहेर्ने कारणले गर्दाखेरि यतैतिर भएर के भन्ने अब यतैतिरबाट गर्ने हो, एन्सरहरू दिने हो। सो फर्स्टमा क्लाउड सेक्युरिटी र क्लाउड कम्प्युटिङ भनेको के हो? क्लाउड कम्प्युटिङ भनेको सुरुमा बुझौँ है। क्लाउड कम्प्युटिङ भनेको एउटा एकदम सरल भाषामा भन्नुपर्दाखेरि अरू कसैको डिभाइस हो, सिधा भन्छु म, एउटा डेटा सेन्टर हुन्छ ठुलो। यो भनेको कस्तो भनेको तर फेरि ठुलै हुनुपर्छ भन्ने पनि छैन है, तर फन्डिङ चाहिँ राम्रो हुन्छ त्यसको लागि। फेरि हजुरले त्यो के भन्छ अरे दुईवटा सर्भर किनेर मैले क्लाउड सर्भिस रन गर्छु भने त्यसरी जानु भने गाह्रो परिदिन्छ। क्लाउड सर्भिसको लागि राम्रै फन्डिङ चाहिन्छ। जस्तै एउटा सानो सिन के थियो भन्दाखेरि, एउटा सिनै सेयर गर्न मन लाग्यो है। के थियो भन्दाखेरि एकजना बिजनेस पर्सनल हुनुहुँदो रहेछ र एउटा ह्याकर भन्दा पनि ह्याकर मान्छे नै हो, तर स्क्रेपिङहरू उहाँले बढी गर्नुहुन्थ्यो। स्क्रेपिङ भनेको कस्तो हुन्छ भन्दाखेरि वेबबाट इन्टरनेटबाट कन्टेन्टहरूलाई स्क्रेप गर्नु भनेको कुनै पनि ठाउँबाट आफूले ठ्याक्कै ठ्याक्कै चाहिने इन्फर्मेसनहरूलाई तानेर एउटा ठाउँमा राख्नुलाई स्क्रेपिङ भन्छ कि। अनि स्क्रेपिङ सर्च इन्जिनहरूले चाहिँ स्क्रेपिङहरू पनि गर्छ कि। जस्तै त्यो गुगलमा हजुरले हेर्न सक्नुहुन्छ, गुगलमा पेजको टाइटल आइरहेको हुन्छ, पेजको बारेमा सानो डिस्क्रिप्सन टाइपको आइरहेको हुन्छ, त्यो स्क्रेप गरेर भइरहेको हुन्छ स्पाइडरहरूले क्रल गरेर। अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो स्क्रेप गर्ने आइडिया पाउनुभएछ कहाँबाट बिजनेसम्यानहरूले, अनि त्यसपछि उहाँ स्क्रेप गर्ने मान्छेसम्म पुग्नुभएछ। अनि उहाँले के भन्नु भन्दाखेरि ल हामीले एउटा सर्च इन्जिन बनाउनु पर्यो, अब गुगलभन्दा खतरा बनाउने हो, अब बनाइदिउँ टाइपको कुरा गर्नुभएछ। अनि उहाँ स्क्रेप गर्ने मान्छेले बजेट सोध्नुभयो र उहाँले के भनिदिनु भयो थाहा छ? गुगलको एक दिनमा इलेक्ट्रिसिटीको बिल जति लाग्छ त्यो स्क्रेपिङ गर्नेमा मात्र त्यति भनिदिनु भयो। उहाँ बिजनेसम्यानहरू फर्किनु भयो आफ्नो घर। आई गेस द्याट मेक सेन्स क्लाउडको बारेमा। अब क्लाउड कम्प्युटिङमा कस्तो छ भन्दाखेरि, क्लाउड कम्प्युटिङ इज अहिले जुन चलिरहेको छ है, जस्तै हामीले एडब्लुएसहरू युज गरेर हुन्छौँ, जिसिपीहरू युज गरेर हुन्छौँ, र कस्तो भन्दाखेरि अजुरहरू भयो, यो तिनवटा भनेको बिग सर्ट्स है क्लाउड कम्प्युटिङमा। र कस्तो छ भन्दा एडब्लुएसमा सेक्युरिटी फिचरहरू बढी भन्दा पनि मतलब छ। एडब्लुएस मैले पर्सनली बढी चाहिँ युज गरेको छैन। जिसिपी मैले राम्ररी नै युज गरेको छु है, जिसिपी मेरो पर्सनल फेभरेट पनि हो। र त्यसमा सेक्युरिटीको मेकानिजमहरू पनि छ। आफ्नो कन्फिगरेसनहरू है, सर्भर साइड कन्फिगरेसनहरू आफूले राम्रोसँग गर्न सक्नुभयो भने, आफ्नो क्लाउड प्रोभाइडरलाई राम्ररी युटिलाइज गर्न सक्नुभयो भने, सिक्नुभयो भने है, राम्रोसँग जान सक्नुहुन्छ। तर अब कस्तो छ भन्दा क्लाउड प्रोभाइडर पनि त्यस्तै, अनि त्यसपछि हजुरको के भन्छ, अनि अब हजुरले पनि सेक्युरिटी मिसकन्फिगरेसनहरू गराइदिने। अनि नर्मली आजकल जुन यो इयर छ 2021 र 2020, मैले थुप्रै भनरेबिलिटी कस्तो देखिरहेको छु भन्दाखेरि
मिसकन्फिगरेसन टाइपको सर्भर मिसकन्फिगरेसन टाइपको भनरेबिलिटी देखिरहेको हुन्छु है। त्यो भनेको आफ्नो क्लाउड प्रोभाइडरले राम्ररी चलाउन नजानेर हो। जस्तै सेक्युरिटी फिचरहरू उहाँले एभाइलेबल गरेको त हुनुहुन्छ, दिएको त हुनुहुन्छ, तर त्यसलाई युटिलाइज गर्न नजानेर हो। यदि उहाँले दिनुभएको छैन भने पनि त्यो बेलामा अल्टरनेटहरू छ अभियसली, फायरवालहरू युज गर्ने आफैले, वेफहरू युज गर्ने, मोड सेक्युरिटीको वेफ धेरै राम्रो छ, कस्टमाइज गर्न मिल्छ, सबै चिजहरू गर्न मिल्छ। सो त्यसरी जाँदा हुन्छ। सो आई गेस इट एन्सर हजुरले खोजेको चिजलाई होइन, भएन भने अझ एकचोटि कहाँ कुन ठाउँमा ठ्याक्कै नबुझेको ट्याक्कै त्यतातिर क्वेसन गर्दा हुन्छ। ओके, आफ्नो जर्नी पनि भनिदिउँला मैले, तर सुरुमा यो क्वेरिजहरूलाई रिजल्भ गरौँ। म्यानेजमेन्टबाट आइटीमा जान सकिन्छ। मैले यो फिल्डमा साइन्सबाट गएको आइटी। यस्तो हो कि हजुरले म्यानेजमेन्टमा के पढ्नुहुन्छ र साइन्समा के पढ्नुहुन्छ, यो मेरो पहिलो प्रश्न हो है हजुरको क्वेसनमा। सो क्वेसन के थियो पहिला म सुनाउँछु है। म्यानेजमेन्टबाट आइटीमा जान सकिन्छ, तर मैले सुनेको साइन्सबाट गएकोले आइटीमा बढी प्रायोरिटी पाउँछ भनेर। यस्तो अब उसले बढी प्रायोरिटी पाउँछ, त्यसले बढी प्रायोरिटी पाउँछ भन्दा पनि हजुरले म्यानेजमेन्टमा के पढेर बस्नुभयो त्यति टाइमसम्म, हजुरले अकाउन्ट्स पढेर बस्नुभयो, हजुरले इकोनोमिक्स पढेर बस्नुभयो, तर अकाउन्ट्स इकोनोमिक्सहरू हजुरलाई आइटीमा लाग्छ जस्तो लाग्छ र टेक्निकल पार्टमा है फेरि आइटीमा लाग्छ। आइटी भनेको एउटा इन्डस्ट्री हो। आइटी भनेको कुनै पनि यो के भन्छ अरे कम्प्युटर चलाएर प्रोग्राम गरेर बस्नु भनेको आइटी होइन। यसमा चाहिन्छ नचाहिने होइन, तर हजुरले जुन वेमा हजुरले आइटी जोइन गर्न खोज्नुहुन्छ द्याट्स आई गेस समथिङ अबाउट टेक्निकल अर प्रोग्रामिङ अर समथिङ लाइक द्याट। सो त्यसको लागि हजुरले है जुन म्याथहरू जुन सल्भ गर्नुहुन्छ त्यसले गर्दाखेरि हजुरलाई एकदमै हेल्पफुल हुन्छ कि। जस्तै क्यालकुलेसहरू हजुरले त्योहरू गर्नुभयो भने राम्रो हुन्छ। र त्यसपछि फङ्सन्सहरू थुप्रै चिजहरू हुन्छ कि त्यो जुन कन्सेप्टहरू हुन्छ नि पछि गएर कोलाइड हुन जान्छ कि। कहिले पनि आफूले पढेको चिज बेकार गयो भनेर नबुझ्नु कि। म्यानेजमेन्टको पनि चिजहरू काम लाग्छ आइटीमा कता न कता गएर। यस्तो होइन कि उसले मलाई प्रायोरिटी दियो तर यस्तो हो त्यस्तो खालको हुँदैन कि। हजुरले के पढ्नुभयो त्यति बेरसम्म। म्यानेजमेन्टमा पढ्दाखेरि हजुरले राम्ररी पढे पनि नपढे पनि हजुरले एक्जाममा लेख्दाखेरि पनि त दिमागमा केही हुनुपर्छ नि त एटलिस्ट। त्यति बेलामा के सिक्नुभयोसँग बढी हुन्छ। ओके, इट्स टाइम गरे टु टेल अबाउट माई जर्नी। यहाँ 50वटा न्यू मेसेज देख्छु म। नेपालमा बिसिए र बिआइटीको स्कोप कस्तो छ जस्तो क्वेसन नगर्नु है मलाई। यस्तो क्वेसन चाहिँ हजुरले प्रोफेसर नभए कस्तो खालको मान्छेसँग गर्दा हुन्छ भन्दाखेरि जस्तै जो यतातिर बढी हुनुहुन्छ, म फेरि अलि लाइक बाहिरतिर के भन्छ इन्टरनेसनली अलि बढी एसोसिएटेड छु है। इन्टरनेसनल वेमा है के चिज बढी प्रायोरिटीमा राखिन्छ, के चिजलाई के छ भने त्यो वेमा हजुरलाई बताइरह। अब नेसनल स्कोपमा हजुरले हेर्नुहुन्छ भने नेसनल स्कोपमा चाहिँ मलाई आफैलाई थुप्रै चिजहरू थाहा छैन बिकज आइ एम सिम्पली नट इन्ट्रेस्टेड। सो बटनेट भनेको के हो? बटनेट भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले हजुरको सिस्टम कम्प्रोमाइज गरेँ है, अनि अब थ्रु कुड बी एनी वे है, वर्मबाट हुनसक्यो, ट्रोजनबाट हुनसक्यो, मेबी हजुरको सिस्टममा रनिङ एउटा सफ्टवेयरमा भनरेबिलिटी थियो त्यसलाई एक्सप्लोइट गरेर है। एक्सप्लोइट भनेको त्यसको फाइदा उठाउने, भनरेबिलिटी भनेको कमजोरी भयो। अनि भनरेबिलिटीबाट एक्सप्लोइट गरेर समहाउ हजुरलाई हजुरको सिस्टम, तर हजुरको सिस्टम भन्नेमा त्यो पर्सनल डिभाइस हुन्छ भन्ने छैन, सर्भर हुन पायो। हजुरको मेबी त्यस्तै के भन्छ अरे सेक्युरिटी मिसकन्फिगरेसनले गर्दाखेरि भएको कुनै एउटा क्लाउड डिभाइस हुन पायो है। हो त्यो डिभाइसेसहरूमा त्यस्तै रिलेटेड मसिन्सहरूमा जब एट्याकरले एक्सेस पाउँछ, मेबी थ्रु 0 डेज पनि, 0 डे पनि मैले एक्सप्लेन गरिसकेको छु। सो त्यसरी एक्सेस पाएर त्यसलाई युटिलाइज गरिदियो भने कुनै एउटा मलिसियस एक्टिभिटीको लागि, ठुलो मलिसियस एक्टिभिटी जस्तै डिस्ट्रिब्युटेड डेनाइल अफ सर्भिस एट्याक भयो, त्यसको पनि सोल्युसन छ, नभएको होइन।
तर सबैले डिडस अट्याकको चाहिँ त्यो गर्नुभएको हुँदैन। अनि त्यस्तै गरी अब मानौँ कि कुनै अट्याक गर्ने बेलामा मैले हजुरको कम्प्युटरलाई त्यो मास्टर र स्लेभ तरिकाले के भनेको एउटा मास्टर हुन्छ, C2 सर्भर भन्ने हुन्छ कि कमान्ड एन्ड कन्ट्रोल सर्भर भन्ने हुन्छ। त्यो कमान्ड एन्ड कन्ट्रोल सर्भरले तलतिरको सब स्लेभ सर्भरहरूलाई चाहिँ काम अराउने काम गर्छ कि। सो मान्छे जस्तै के भनेको शब्द त्यो हुन्छ नि, पहिला पहिला हुन्थ्यो नि पृथ्वीनारायण शाह यस्तै टाइपको के, त्यसरी रिलेट गर्नु न हिस्ट्रीबाट। सो मल्टिपल डिभाइसले कम्प्रोमाइज गरेर त्यसलाई आफ्नो अन्डरमा ल्याएर त्यसले आफ्नो मलेसियस एक्टिभिटीको लागि युज गर्ने बेलामा त्यसरी बटनेटहरू हुन्छ। अब त्यो बटनेट पनि भेरियस वेबाट स्प्रेड हुनसक्छ र त्यो अट्याक कहाँबाट आयो भने पनि कन्फर्म हुँदैन कि। जस्तै हजुरको वेब पेज खुल्यो भन्दैमै अट्याक पनि हुनसक्यो, हजुरले यहाँ जुममा कुराकानी जुममै हामी अहिले छौँ त्यताबाट नि अट्याक आउन सक्यो। तर त्यस्तो चाहिँ गाह्रो चिज हो, सबैले गर्न सकिरहेको हुँदैन। लिनोड पनि इट्स अ गुड वान है, या नाइस क्याच। PHP को डिबग मोडको कोड नै पब्लिकली सो भयो भने के हुन्छ? डिपेन्ड्स, लास्टै डिपेन्ड्स हो यो। किन भन्दाखेरि के कोड डिस्क्लोज भयो र त्यसले के इम्प्याक्ट पार्छ भन्ने कुरा आउँछ। जनरली हेर्नु पर्दाखेरि यो अब एक्सपोजर किन राख्ने हो र भन्ने जस्तो कुरा हो होइन। बाहिरतिर किन खुला भएर बस्ने हो र भन्ने कुरा हो। आफूलाई अब घर ताल चलाउने काम त गर्नु पर्यो नि आफू सेफ बस्नको लागि। त्यस्तै गरी अब यो तर त्यो भन्दैमै फेरि त्यो घरमा दिनभरि तालचा लगाएर बस्ने त्यसरी बुझ्नु होइन। अनि डिबग मोडबाट कस्तो कोड लिक भइरहेको छ त्यो कोडलाई मैले युटिलाइज गर्न सक्छु किन त्यही कोडबाट मैले कुनै एउटा ओपन सोर्स लाइब्रेरीको भर्जन नम्बर थाहा पाएँ भने अब त्यो भर्जन नम्बरबाट मैले त्यो चेक गरेँ भने अनलाइन र त्यसको सिभी भेट्यो भने अर त्यो ओपन सोर्स लाइब्रेरी हो भने सिभी पनि भेटेर मैले आफ्नै एक्सप्लोइट लेख्न पनि सकेँ अथवा अरू कसैले बनाइदिएको एक्सप्लोइट पनि युज गर्न सकेँ मेबी हो, त्यसरी जान सकेँ। अनि त्यो सब हेरेर त्यो सब चिजको ध्यान राखेर यो लारावेलमा चाहिँ त्यो हुन्छ। अनि भने नि मैले एक ठाउँमा कता भन्दाखेरि लारावेल युज गर्दैमा सफ्टवेयर ह्याकै हुँदैन भन्ने त्यस्तो चिज होइन भनेर मैले एक ठाउँमा क्लियरली भनिदिएको थिएँ है। किन भन्दाखेरि यो कस्तो छ भन्दाखेरि मैले लारावेल युज गरेर ल्याएको हुँदैन, मैले ज्याङ्गो युज गरेर ल्याएको हुँदैन। ल मैले के भन्छ अरे मैले चाहिँ ज्यामस्ट्याकमा बनाएको छु कि आएको हुँदैन, त्यस्तो हुँदैन कि। भल्नरेबिलिटी कुन ठाउँबाट आउन सक्छ त्यो भनेको अब यही हो, डेप्सेक अप्समै चाहिँ हुन्छ। यो पनि थ्रेट मोडलिङ भन्ने हुन्छ। सो थ्रेटलाई मोडेल गर्ने कहाँबाट थ्रेटहरू आउन सक्छ त भनेर, त्यही भएर सो लास्टै डिपेन्ड गर्नेवाला सिनेरी हो यो। र अब आएको छ आफ्नो पर्सनल लगइन क्रेडेन्सियल्स हरू कसरी। सो मेरो पर्सनल फेभरेट पासवर्ड म्यानेजर रहेको थियो लास्ट पास, तर पछि गएर आई डोन्ट नो ड्यु टु सम रिजन्स लास्ट पासमा लिमिटेसन आउनु थाल्यो। त्यो लिमिटेसन के भयो भन्दाखेरि डिभाइसेसहरूमा पासवर्ड सिङ्क्रोनाइज नहुने, अर्थात् एउटा डिभाइसदेखि अर्को डिभाइसमा पासवर्ड नगइदिने है। भनेको एउटै डिभाइसमा पासवर्ड रहिरहन्छ, अर्को डिभाइसमा पुग्दाखेरि मतलब फोनबाट मैले पासवर्डहरू एक्सेस गर्न सकिरहेको छु भनेपछि त्यो कम्प्युटरमा चल्दैन। हार्टबिटको बारेमा एकैछिनमा हुन्छु। अनि त्यस्तो भयो अनि त्यही भएर हामीले मुभ गर्न पर्यो पुरा। हामी अब त्यसरी त हुँदैन नि त। हामीले पासवर्ड अब मेरो स्पोटिफाई अकाउन्ट मेरो फोनमा नि खुलोस्, मेरो ल्यापटपमा नि खुलोस् भन्ने हुन्छ मलाई है। मेरो जिमेल अकाउन्ट मेरो फोनबाट नै एक्सेसिबल होस्, मेरो कम्प्युटरबाट नै एक्सेसिबल होस् भन्ने हुन्छ। सो त्यही भएर मैले बिटवार्डेन चाहिँ सबैभन्दा राम्रो किन छ भन्दाखेरि बिटवार्डेन एउटा चिज हो ओपन सोर्स भनेको, त्यसको सोर्स कोड मैले पढ्न पाउँछु, चेक गर्न पाउँछु आफैले म्यानुअली। दोस्रो चिज रहेको छ बिटवार्डेनको बारेमा राम्रो के भन्दाखेरि बिटवार्डेन जब यो के भन्छ मैले यदि बिटवार्डेनकै जुन सर्भर छ उहाँहरूकै त्यसलाई ट्रस्ट गर्दैन भने मैले के गर्न सक्छु भन्दाखेरि मैले या सेल्फ होस्ट पनि गर्न सक्छु कि ओपन सोर्स भएको कारणले गर्दाखेरि। सेल्फ होस्टेड भनेको मैले मेरै सर्भरमा मेरै पासवर्डलाई होस्ट गर्छु। ल भनेको मेरो पासवर्ड पाउनलाई अट्याकरले सुरुमा मेरो सर्भरलाई कम्प्रोमाइज गर्नुपर्छ।
र त्यो कम्प्रोमाइज गरेर मात्र हुँदैन कि अब त्यो थुप्रै अरू चिजहरू पनि हेर्नुपर्छ लाइक एकदमै थुप्रै लाइक स्ट्रङ क्रिप्टोग्राफीहरू पनि युज भएको हुन्छ पासवर्ड म्यानेजरहरूमा। अनि यो पासवर्ड म्यानेजरहरू युज गर्दै मैले आफ्नो लगइन सेक्योर हुन्छ भन्ने हुँदैन, 2FA युज गर्नुपर्छ कम्पलसरीली नै। सो 2FA युज गर्नु भनेको कस्तो भन्दा 2FA को पनि फर्म हुन्छ अझै। जस्तै हजुरले यो फोनमा मेसेज आउनु भनेको त्यो मात्रै 2FA होइन, हजुरको यो गुगलले जस्तो गराउँछ ओके गर्न लगाउँछ त्यो मात्र 2FA होइन। 2FA भनेको सेकेन्ड फ्याक्टर अफ अथेन्टिकेसन हो, राम्ररी नाम बुझ्नुहुन्छ भने। अब यो सेकेन्ड फ्याक्टर अफ अथेन्टिकेसन भनेको अथेन्टिकेसनको फर्स्ट फ्याक्टर के भयो, नर्मली जमानादेखि चल्दै आएको युजर नेम पासवर्ड अथवा इमेल पासवर्ड अथवा फोन नम्बर पासवर्ड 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 यो भयो एउटा वे, एउटा फर्स्ट फ्याक्टर अफ अथेन्टिकेसन जुन लास्टै कमन छ। त्यसपछि सेकेन्ड फ्याक्टर अफ अथेन्टिकेसनमा जे पनि हुन पायो है, जस्तै मैले गिटअपबाट ओअथ लगाउन पनि पाएँ सेकेन्ड फ्याक्टर अथेन्टिकेसनमा, डिपेन्ड्स। अब म एज अ वेब डेभलपर मैले जसरी पनि इम्प्लिमेन्ट गर्न पाएँ, तर एउटा स्ट्यान्डर्ड फलो गरिएको हुन्छ नर्मली। अब 2FA मा अथेन्टिकेटर भन्ने पनि हुन्छ, जस्तै गुगल अथेन्टिकेटर एक्सेट्रा है। अनि गुगल अथेन्टिकेटरमा कस्तो हुन्छ भन्दाखेरि हजुरले TOTP बेस्ड हुन्छ त्यो है। अनि अब त्यसको टेक्निकल पार्टहरूलाई बढी कभर नगरौँ। अनि म त्यहाँ आउँदैछु, ब्याकअप कोड्स। अनि ब्याकअप कोड्स पनि हजुरले बचाएर राख्ने हो भने अब आफूसँग सेक्योर वेमा राख्नुपर्छ। जस्तै अब मानौँ कि फिजिकली कसैले ब्याकअप कोडलाई एक्सेस गरिदियो भने, मानौँ कि हजुरको पर्समा हजुरले ब्याकअप कोड लेख्नु भएको थियो, हजुरको पर्सदेखि कसैले उडाइदियो, पर्सै उड्यो, के गर्नुहुन्छ त्यो सिचुएसनमा? एउटा चिज त हजुरले एक्सेस पाउनु आफ्नै अकाउन्टमा, अर्को चिज त्यो गलत हातमा पुग्यो भने हजुरको अकाउन्ट कम्प्रोमाइज हुने चान्सेस हुन्छ, तर फेरि पासवर्ड कम्बिनेसन पनि म्याच हुन पर्छ फेरि। सो एउटा कन्डिसन ल्याइदिन्छ कि सेकेन्ड फ्याक्टर अथेन्टिकेसनले। त्यही हो, अब कोहीले एकदमै इन्सेक्योर मान्छेहरूले चाहिँ मल्टिपल फ्याक्टर अथेन्टिकेसन पनि लगाइदिनुहुन्छ सिधै, त्यो चाहिँ अलि अति नै हुन्छ। प्लस गुगलले पनि, गुगल इटसेल्फ होइन, मोर देन 100 टेस्टहरू गर्छ कि गुगलले। सो गुगलमा मैले जब लगइन गर्छु नि, सरप्राइज गेस्टको लागि म आफै कुरेर बसिरहेको छु। यस या अनि के भन्छ अरे, कहाँ थिएँ म, गुगलले पनि एकैचोटिमा लाइक एकचोटि लगइन गर्ने बेलामा थुप्रै 2FA लाई पनि बाइपास गर्न मिल्छ। यस, देयर आर केसेस मिल्छ। यस, ह्याकर हो भनेपछि गरिदिन्छन् हौ, के ठाने ह्याकरहरूलाई। तर फेरि ठ्याक्कै त्यस्तै बन्नको लागि मेहनत चाहिन्छ। इट्स नट सम म्याजिक ट्रिक, कसैले आएर छुमन्तर गिली गरिदियो त्यसपछि भयो मान्छे, त्यो जान्नुपर्छ राम्ररी। सो हार्टब्लिडको बारेमा मैले भनिदिन्छु है, तर आई गेस हार्टब्लिड, सो हार्टब्लिडको बारेमा भनेपछि मैले सिक्रेट गेस्टलाई चाहिँ, उहाँलाई मैले जो पनि हुन्छ गेस्ट पर्सनली कन्ट्याक्ट गर्छु, कता जानुभयो यति बेरसम्म नि आउनु भएन है, त्यो गर्छु। पहिला हार्टब्लिडको बारेमा भन्छु। सो हार्टब्लिड भनेको धेरै अगाडिको भनरेबिलिटी हो। हार्टब्लिड जस्तै भनरेबिलिटी भनेको पुडल स्विट 32 लग ज्याम रिलेटेड भनरेबिलिटी हो। र यो हार्टब्लिड, पुडल यो सब नाम भनेको चाहिँ यो मार्केटिङ नाम मात्र हो। अनि यो भनेको यस्तै यो अलि रमाइलो गरौँ भनेर राख्दा नाम जस्तो फ्यान्सी नाम मात्रै हो, बढी सोच्नु पर्दैन। र हार्टब्लिडमा कस्तो थियो भन्दाखेरि SSL अथवा TLS है, तर हार्टब्लिड भनरेबिलिटी SSL को हो, TLS को होइन। अनि कस्तो छ भन्दाखेरि यदि हजुरको सर्भरले पुरानो एन्क्रिप्सन अल्गोरिदम युज गर्छ भने HTTPS को लागि है, त्यो हार्टब्लिडको लागि भनरेबल हुन सक्छ। अब हार्टब्लिडको लागि भनरेबल हुन सक्छ भन्न खोजेको, हजुरको हार्टब्लिडमा मैले यस्तो पेलोड पठाइदिन्छु है, एक्सप्लोइटको थ्रुबाट यस्तो पेलोडहरू मैले पठाइरहेको हुन्छु जसले गर्दाखेरि हजुरको मेमोरीमा भएको कन्टेन्टहरूलाई त्यसले मलाई पठाइदिन्छ। अब मेमोरी भनेको के भन्दा ऱ्याममा भएको टेम्पोररी कन्टेन्ट, त्यो टेम्पोररी कन्टेन्ट के हुनसक्छ भन्दाखेरि अनइन्क्रिप्टेड पासवर्ड हुनसक्छ, जे पनि हुनसक्छ त्यसमा, यही नै हुनुपर्छ भन्ने छैन। सो मेमोरीलाई मैले हेर्न पाएँ के चलिरहेछ त त्यहाँ भनेर। सो हार्टब्लिडबाट त्यो गर्न मिल्छ। सो त्यसमा मेबी एउटा सिन कस्तो हुनसक्छ भन्दाखेरि, एउटा सानो सिन हजुरलाई भन्छु। एडमिनले सधैँ बिहान 9 बजे अफिसमा गएर लगइन गर्छ अफिसमा है। अब
मैले के गर्न सक्छु भन्दाखेरि उहाँहरूको वेब एप्लिकेसनमा हटब्लिडले ठ्याक्कै बिहानको त्यो टाइमिङमा हटब्लिड एक्सप्लोइटै लगातार रन गर्छु र लगइन गर्ने बेलामा जुन क्रेडेन्सियल जुन पासवर्ड गइरहेको हुन्छ नि त्यो त अब इन्क्रिप्टेड गइरहेको हुन्छ नेटवर्क लेभलमा तर मैले हटब्लिडलाई नै अट्याक गरेर सर्भरलाई नै अट्याक गरेर त्यो पासवर्ड सब्मिट भएकै बेला परिदियो भने म लक्की भइदियो भने त्यो पासवर्ड मलाई आइदिन्छ र मैले एडमिनको थ्रुबाट लगइन गरेर अगाडि बढ्न सकेँ। सो हार्टब्लिडको भनरेबिलिटीको बारेमा एकदमै सजिलो र त्यो बुझ्ने तरिकाले मैले भनिदिएको छु है। सो म एकचोटि सिक्रेट गेस्टलाई म कन्ट्याक्ट गर्छु है। त्यति बेरसम्म चाहिँ हजुरहरूले आफूसँग भएको प्रश्नहरू क्वेसनहरू चाहिँ यहाँ क्वेरिजहरू राख्दै गर्दा हुन्छ अनि म उता कन्ट्याक्ट गर्दै गर्छु मलाई। सो रमाइलो रहेछ। सो अलरेडी नै उहाँले जोइन गरेर बसिसक्नु भएको रहेछ मैले थाहै नपाएको। सो सिक्रेट गेस्ट उहाँ को हुनुहुन्छ भन्दाखेरि जस्तै हामीले अनाउन्समेन्ट गर्ने बेला मैले चाहिँ भनेको थियौँ वान अफ दि नेपालको साइबर सेक्युरिटी कम्पनीबाट ओके नेपालको साइबर सेक्युरिटी कम्पनीबाट धेरै राम्रो कम्पनीबाट उहाँ हुनुहुन्छ। उहाँ त्यहाँ त्यो कम्पनीको निकै सिनियर मान्छे हो र उहाँ रहनु भएको छ सन्तोष दाई क्रिप्टोजेन नेपालदेखि सन्तोष दाई आउनुहुन्छ। दाई हजुर कहाँ हुनुहुन्छ? क्यान यु अनम्युट? हाई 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 एभ्रिवान। म चाहिँ खास अलि अगाडि मात्रै जोइन भएको थिएँ होइन। अघि दिउँसो चाहिँ सानो काम परेर म बाहिर जानु परिरहेको थिएँ कि अनि बिर्सेँ रहेछ क्या। अलि अगाडि मात्रै आएर अनि टाइम हेरेको 3 to 6 रहेछ अनि 4:30 भइसकेको थियो अनि तै पनि जोइन गरेँ। सो दाई यहाँ आज हामीले आजको टपिकतिर बढी फोकस गरेर जाउँ है। के छ भन्दाखेरि आज करियर गाइडतिर जाने भनेर हो है। नेपालको कन्टेक्स्टमा इन्फोसेक करियर कसरी अगाडि लग्ने है के गर्ने भनेर नर्मली क्वेसनहरू आएको छ र यहाँ क्वेसनहरूमा पनि बिआइटी राम्रो कि के राम्रो भनेर आएको छ। यस्तो क्वेसन चाहिँ अलि मलाई एन्सर नसोधेकै क्वेसन नसोधेकै राम्रो जस्तो लाग्यो है। जस हजुरले पनि अब राम्ररी नै इन्ट्रोड्युस आवाज आइरहेको हो? तिम्रो आवाज नआएको हो कि? म अघि नै बोल्दाखेरि आएको थिएन र आवाज? त्यो लास्टको पार्ट चाहिँ छुट्यो जस्तो लाग्यो। मेरोमा मात्रै हो कि अरूकोमा भन्ने हो? ओके सो बेसिकली आजकोमा के गर्ने भन्दाखेरि यो करियर गाइडिङ जुन पार्ट छ आजको जुन कन्टेक्स्ट छ त्यसमा हजुरले यहाँको नेपालको कन्टेक्स्टमा इन्फोसेक कन्टेक्स्टमा हजुरले अगाडि गाइड गरिदिने काम गर्नुभयो भने धेरै राम्रो हुन्छ र प्लस त्यो मात्र नभएर अरू क्वेसनहरू पनि आउँदै गर्छ। सो या ओभर टु यु दाइ। ओके आज 4th डे हो है? आज 4th डे र एन्डिङ डे हो या। ओके सो लेट मी बिगिन विथ माई इन्ट्रोडक्सन है। मेरो नाम चाहिँ सन्तोष भण्डारी एन्ड विगत 2 वर्षदेखि क्रिप्टोजेन नेपाल भन्ने साइबर सेक्युरिटी कम्पनीमा आबद्ध छु। मेरो मेजर रोल्स र रेस्पोन्सिबिलिटिज भनेको चाहिँ वेब एप्लिकेसन पेनिट्रेसन टेस्टिङ है अनि मोबाइल एप्लिकेसन र नेटवर्क इन्फ्रास्ट्रक्चर्सको पेनिट्रेसन टेस्टिङ पनि गरिरहेको हुन्छु। अपार्ट फ्रम द्याट सर्भर एसेसमेन्ट हार्डनिङ अनि भल्नरेबिलिटी म्यानेजमेन्ट हरू पनि ह्यान्डल गरिरहेको हुन्छु एज अ पार्ट अफ माई जब। साइबर सेक्युरिटीमा चाहिँ एकदम धेरै
फिल्डहरू छ है। अब एक्सप्लोइट वेब एप्लिकेसन एउटा फिल्ड भयो होइन, नेटवर्क इन्फ्रास्ट्रक्चर एक्सप्लोइटेसन अर्को फिल्ड भयो, मोबाइल एप्लिकेसन रिलेटेड कुराहरूमा पनि जान सकिन्छ होइन। अझै चाहिँ अर्को तरिकाले हेर्दाखेरि चाहिँ अफेन्सिभ सेक्युरिटी र डिफेन्सिभ सेक्युरिटीमा पनि डिभाइडेड भएको हुन्छ। अफेन्सिभ सेक्युरिटीमा चाहिँ अट्याक मात्रै गर्ने कम्प्लिटली नै होइन, वाइल चाहिँ अब डिफेन्सिभ सेक्युरिटीमा चाहिँ टुल्स टेक्नोलोजिजहरू युज गरेर चाहिँ डिफेन्ड गर्ने कामहरू, कस्तो टाइपको अट्याकहरू आइरहेको छ त्यो कुराहरूलाई चाहिँ डिफेन्ड गर्ने भन्ने कुराहरू हुन्छ लुजली भन्नुपर्दाखेरि होइन। वेल तिमीहरूले चाहिँ कतिपयहरू चाहिँ कलेज पढिरहेको होला, अब कतिपयहरू चाहिँ कलेज आई गेस मोस्टली कलेज नै छौँ होला है, कलेज नै पढिरहेको होला है यहाँ। एन्सर दिने काम चाहिँ गरौँ है। होइन सर, म क्लास 10 मा पढ्दैछु। ओके, सो वाट आई मिन इज कलेज अथवा स्कुल छ तिमीहरू स्टुडेन्ट्स नै हो है भन्न खोजेको। ओके, म्याक्सिमम च्याटमा हेर्नु। ओके, म्याक्सिमम स्टुडेन्ट्स जस्तो नै लागिरहेको छ। ओके, अहिले राइट नाउ चाहिँ तिमीहरूको लागि चाहिँ बिगिनिङ पोइन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ 10, 11, 12 नभए चाहिँ ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर गरिरहेको छौ भने पनि है अहिले चाहिँ लर्न गर्ने नै हो। अब लर्न गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ अब ह्याक द बक्सहरू, ट्राई ह्याकमीहरू त्यो प्लेटफर्महरूबाट चाहिँ लर्न गर्न सक्छौ है। त्यो प्लेटफर्ममा चाहिँ वेब एप्लिकेसन एक्सप्लोइटेसनहरू होइन, अनि नेटवर्क एक्सप्लोइटेसनहरूको पार्टहरू चाहिँ मजाले कभर भएको हुन्छ। गेमिफाइड वेमा चाहिँ ह्याकिङ सर्भर्स अनि ह्याकिङ सिस्टम्सहरू क्रिएट गरेको हुन्छ होइन। तिमीहरूले तिनीहरूको राइटअपहरू चाहिँ इन्टरनेटमा पाउँछौ मजाले होइन, युट्युबहरूमा पनि तिनीहरूको राइटअपहरू पाउँछौ, त्यहाँबाट बिगिन गर्दा हुन्छ। किनकि पर्सनल्ली नै 2-3जनालाई चाहिँ मैले चाहिँ ह्याक द बक्स चाहिँ सिक्न लगाएको थिएँ होइन, जुन चाहिँ फिल्डमा बिगिन गर्न लागिरहेको थियो। अनि 2-3 मन्थ्समा नि तिनीहरूले चाहिँ एउटा राम्रो लेभलको प्रोग्रेस गरेको थियो कि। यो चाहिँ अब के पढ्ने भन्ने कुराहरूको विषयमा भयो। तिमीहरू ट्विटरहरू चलाउँदैनौ भने चाहिँ ट्विटरहरूमा अपडेटेड हुन सक्छौ होइन। ट्विटरमा चाहिँ कुनै राम्रो सेक्युरिटी रिसर्चर अथवा सेक्युरिटी एनालिस्ट कसैलाई चाहिँ फलो गर्ने, अनि तिनीहरूले फलो गरेको मान्छेहरूलाई चाहिँ फेरि तिनीहरूलाई फलो गर्ने, तिनीहरूको चाहिँ ट्विटर फिडमा जाने अनि राइटअपहरू पढ्ने, तिनीहरूको ब्लग पोस्टहरू पढ्ने, यताउति भएर चाहिँ अपडेटेड हुन सकिन्छ। अनि डिफ्रेन्ट डोमेनको बारेमा चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ हुनसक्छ रिसोर्सेसको कुरामा है। अनि फिल्ड चाहिँ एकदमै ठुलो छ फिल्ड, अनि एकदम भास्ट पनि छ, तर स्टार्ट विथ वान थिङ एट अ टाइम। अब सिन्स 4th डे हो अलरेडी, आई थिङ्क निक ब्रो हेज कभर्ड अ लट अफ थिङ्स है। तैपनि आई वुड लाइक टु टेल अ फ्यु थिङ्स फ्रम माई एक्सपिरियन्स चाहिँ। तिमीहरूलाई चाहिँ के चाहिन्छ भन्ने कुराहरूमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको चाहिँ फन्डामेन्टल्सहरू थाहा हुनु पऱ्यो। यु डोन्ट ह्याभ टु बी अ हार्ड कोड प्रोग्रामर होइन, एकदमै धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजेस अनि एकदम एक्सट्रिम लेभलमा थाहा पाउनुपर्छ भन्ने चाहिँ छैन। बेसिक कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो। एटलिस्ट कसैले चाहिँ केही कुरा दिएछ भने चाहिँ एउटा लेभलमा कोड गर्न सक्नु पऱ्यो, नभए चाहिँ कुनै प्रोग्रामहरू चाहिँ बुझ्न सक्ने क्षमतासम्म चाहिँ पुग्नु पऱ्यो। यु हेभ टु बी एबल टु अन्डरस्ट्यान्ड द्याट है। प्रोग्रामिङ ल्याङ्ग्वेजेसको चाहिँ बेसिक्स फन्डामेन्टल्सहरू थाहा पाउनु पऱ्यो। इफ आई हेभ टु सजेस्ट वान देन आई वुड आस्क टु गो विथ जाभास्क्रिप्ट एन्ड पाइथन होइन, नभए चाहिँ गो है। अहिले चाहिँ गो पनि एकदम राम्ररी युज गरिरहेको छ सेक्युरिटी कम्युनिटीमा होइन। अनि पाइथन पनि मजाले युज नै भइरहेको छ। एकदम धेरै टुलहरू पाइथनमा बनिरहेको हुन्छ। मैले नै चलाउने म्याक्सिमम टुलहरू चाहिँ पाइथनमा बनिरहेको हुन्छ, अनि आजकल चाहिँ गोमा पनि बन्न थालेको छ। सो पाइथन इजी पनि छ लर्न गर्नको लागि है, अनि सजिलो पनि हुन्छ, अनि चाँडै ग्राफ्स पनि गर्छौ। सो जाभास्क्रिप्ट, पाइथन, गोहरू तिनीहरू बिगिन गर्दा हुन्छ। अनि जाभास्क्रिप्ट नै किन भन्दाखेरि चाहिँ म्याक्सिममको स्टार्टिङ पोइन्ट भनेको चाहिँ वेब एप्लिकेसन एक्सप्लोइटेसन हुन्छ नि, वेब एप्लिकेसनबाट छिरिरहेको हुन्छ क्या। अनि वेब एप्लिकेसनमा डिभाइड गर्दाखेरि चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्डतिरलाई मात्रै क्याटेगोराइज गर्यो भने पनि होइन, फ्रन्ट एन्ड भनेर HTML, CSS र जाभास्क्रिप्ट हो होइन। सो जाभास्क्रिप्ट चाहिँ जता पनि छ कि। सो तिमीहरूले चाहिँ जाभास्क्रिप्ट सिक्यौ भने चाहिँ एकदम हेल्पफुल हुन्छ, वेब एप्लिकेसनको लागि चाहिँ मजाले हेल्पफुल हुन्छ त्यो चाहिँ।
अनि आजकल चाहिँ जाभास्क्रिप्टमा धेरै कुराहरू पनि बन्न थालेको छ, डेस्कटप एप्लिकेसन बन्न थालेको छ, ब्याकएन्ड जसरी सर्भर नै जाभास्क्रिप्टहरूमा पनि हुन्छ, ब्याकएन्ड एप्लिकेसन पनि जाभास्क्रिप्टमा डेभलप गरिरहेको हुन्छ है, एक्सप्रेस फ्रेमवर्कहरू यताउतिहरू युज गरेर सो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू सिक्नु पऱ्यो, बेसिक्सहरू थाहा पाउनु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ नेटवर्किङको बेसिक्स थाहा पाउनु पऱ्यो, जस्तै आइपी एड्रेसेस भनेको के हो, पब्लिक आइपी भनेको के हो, प्राइभेट आइपी भनेको के हो, अनि राउटरले इन जेनरल बेसिक लेभलमा कसरी काम गर्छ होइन, अनि सब नेटवर्क्स भनेको के हो, यो कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो चाहिँ नेटवर्किङको पनि होइन। प्रोग्रामिङ ल्याङ्ग्वेजेसको बेसिक थाहा पाउनु पऱ्यो, नेटवर्किङको पनि बेसिक थाहा पाउनु पऱ्यो होइन। अनि चाहिँ अपरेटिङ सिस्टमसँग चाहिँ एक लेभलमा चाहिँ फ्यामिलियर हुनु पऱ्यो। जस्तै आई वुड हाइली रिकमेन्ड यु टु लर्न लाइनक्स होइन, बट यु क्यान लर्न विन्डोज एज वेल है। जस्तै लाइनक्स लर्न गर्दाखेरि चाहिँ कमन लाइन टुल्सहरू हुन्छ क्या, एउटा फेमस अपरेटिङ सिस्टम छ चाहिँ काली लाइनक्स भन्ने होइन, यो चाहिँ अफेन्सिभ सेक्युरिटीको टिमले बनाएको हो है। अनि यो चाहिँ कस्तो छ भने एउटा डिस्ट्रिब्युसन हो, अनि यहाँ चाहिँ ह्याकिङ रिलेटेड डिफ्रेन्ट टुलहरू हुन्छ क्या। अब त्यो टुलहरू अनि चाहिँ अब त्यो टुलहरू चलाउन पनि त तिमीहरूले थाहा पाउनु पऱ्यो नि त, टुलले कसरी काम गर्छ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो, कमन लाइन टुलहरू चाहिँ अरू टुलहरू थाहा पाउनु पऱ्यो, अनि के भइरहेको छ भनेर थाहा पाउनु पऱ्यो। सो चाहिँ अपरेटिङ सिस्टम लाइनक्सको बेसिक्सहरू पनि चाहिँ म हाइली रिकमेन्ड गर्छु है। अनि त्यसमा चाहिँ जस्तै फाइल पर्मिसन्सहरूको बारेमा पढ्यो होइन, अनि चाहिँ फाइल सिस्टमहरूको बारेमा हल्का पढ्यो, अनि बाँकी कुराहरू चाहिँ बिस्तारै हेर्दै जाने। अनि सेल स्क्रिप्टिङ पढ्दा हुन्छ एक लेभलमा, सेल स्क्रिप्टिङ ब्यास स्क्रिप्टिङहरू एक लेभलमा पढ्यो, सानोतिनो चाहिँ स्क्रिप्ट चाहिँ ब्यासमा नै लेख्न सकिन्छ होइन। अनि त्यही अनि विन्डोजको चाहिँ पावर सेल, हल्का पावर सेल पढ्यो, अनि विन्डोजको पनि त्यही फाइल सिस्टम पर्मिसन लेभलहरू होइन, त्यो कुराहरू चाहिँ एक लेभलमा चाहिँ बुझ्नु पऱ्यो। with that being said, you can get started in this field होइन। अगाडि मैले अब तिमीहरूले चाहिँ प्रिरिक्विजिट्स चाहिँ सेटअप गर्यो अरे होइन। अब प्रोग्रामिङ ल्याङ्ग्वेजेसको बेसिक्सहरू थाहा पायो, एन्ड देन नेटवर्किङको फन्डामेन्टल्सहरू थाहा पायो, अनि चाहिँ अपरेटिङ सिस्टम्सको बेसिक आइडियाहरू भयो होइन। त्यो भइसकेपछि चाहिँ आई थिङ्क इट्स इनफ टु गेट स्टार्टेड इन दिस फिल्ड। अब चाहिँ केबाट सिक्नु भन्ने कुराहरू जुन मैले अगाडि भनेको थिएँ होइन, यु क्यान बिगिन चाहिँ वेब एप्लिकेसनको लागि नै स्पेसिफिकल्ली चाहिँ यु क्यान बिगिन विथ पोर्ट्सविगर ल्याब्स होइन। पोर्ट्सविगर ल्याब्सबाट चाहिँ बिगिन गर्न सक्छौ, जस्ट नोट दोज आउट है। पोर्ट्सविगर एकाडेमी भन्ने छ, अनि त्यहाँबाट चाहिँ बिगिन गर्न सकिन्छ। अनि यही कुरा चाहिँ वेब एप्लिकेसनको नै चाहिँ ह्याक द बक्समा पनि छ, ट्राई ह्याकमीमा पनि छ, अनि ह्याक द बक्सबाट पनि लर्न गर्न सकिन्छ मजाले। ह्याक द बक्समा के हुन्छ भन्दाखेरि चाहिँ 20-22वटा चाहिँ ह्याकेबल सिस्टम्स हुन्छ, फ्रीमा गर्दाखेरि चाहिँ होइन 20-22वटा ह्याकेबल सिस्टम्स हुन्छ। अनि प्रत्येक सिस्टम ह्याक गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ धेरै कुराहरू एक्सप्लोर हुन्छ क्या, सुरुमा नै चाहिँ थाहा हुँदैन होइन। त्यसको लागि चाहिँ अब सुरुमा साइनअप गर्नु पऱ्यो, साइनअप गरेर त्यो पहिला प्लेटफर्मसँग फ्यामिलियर हुनु पऱ्यो होइन। अनि एक्ज्याक्टली कसरी सल्भ गर्ने त नि भन्ने कुराहरू थाहा पाउनको लागि चाहिँ पुरानो राइटअपहरू पढ्ने, युट्युबहरूतिर गएर हेर्ने, नभए चाहिँ कति धेरैले ब्लग पोस्टहरू राखिराखेको हुन्छ, त्यो ब्लग पोस्टहरूबाट पनि सिक्न सकिन्छ है। ह्याक द बक्स ट्राई ह्याक्मी हेऱ्यो भने एक लेभलमा चाहिँ तिमीहरू चाहिँ अगाडि चाहिँ प्रोसिड गर्न सक्छौ। अनि सिटिएफ पनि एकदम राम्रो वेज हो, ctftime.org जाने होइन। त्यहाँ चाहिँ अब अपकमिङ सिटिएफहरू देखाइरहेको हुन्छ होइन। त्यो अपकमिङ सिटिएफहरूमा चाहिँ पार्ट लिने, त्यहाँ चाहिँ डिफ्रेन्ट क्याटेगोरिजको च्यालेन्जेस हुन्छ। वेब एक्सप्लोइटेसन रिलेटेड च्यालेन्जेस हुन्छ होइन। अनि चाहिँ मोबाइल एक्सप्लोइटेसन रिलेटेड हुन्छ, आजकल ब्राउजर एक्सप्लोइटेसनहरू पनि राखेको हुन्छ, रिभर्स इन्जिनियरिङ रिलेटेड होइन। अनि चाहिँ फरेन्सिक्स रिलेटेड च्यालेन्जेसहरू, अनि पनेबल्स रिलेटेड च्यालेन्जेस, डिफ्रेन्ट क्याटेगोरीको च्यालेन्ज हुन्छ होइन। अनि त्यो डिफ्रेन्ट क्याटेगोरिजको च्यालेन्ज चाहिँ बिस्तारै सल्भ गर्न खोज्दाखेरि चाहिँ इन्ट्युसन डेभलप हुँदै जान्छ क्या। अनि धेरै फिल्डहरूको बारेमा चाहिँ थोरै नलेज ग्यादर हुँदै जान्छ। एन्ड विथिन 1.5 to 2 years you will see substantial progress your field मा चाहिँ। ओके अनि ह्याक द बक्स चाहिँ पेड प्लेटफर्म हो, तर फ्रीमा चाहिँ एक्टिभ मसिन्सहरू हेर्न मिल्छ। एक्टिभ र
अनि रिटायर्ड मसिन्स भन्ने हुन्छ नि, रिटायर्ड मसिन्स एकदम धेरैहरू छ। रिटायर्ड मसिन्स एक्सेस गर्नको लागि चाहिँ प्रिमियम सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, तर चाहिँ फ्री एक्टिभ मसिन्सहरू चाहिँ फ्रीली नै युज गर्न मिल्छ, अभाइलेबल नै हुन्छ मजाले। जो अनि साइनअप गर्नको लागि पनि एउटा सानो च्यालेन्ज हुन्छ, त्यो च्यालेन्ज चाहिँ सल्भ गर्नुपर्छ। आई डोन्ट नो यदि त्यो च्यालेन्ज स्टिल छ कि छैन भनेर, तर मैले सुरुमा बिगिन गर्दाखेरि चाहिँ त्यो च्यालेन्ज थियो। सल्भ गरिसकेपछि चाहिँ बल्ल साइनअप गर्न मिल्छ। And I would recommend IPSEC IPP-SCC from YouTube होइन। युट्युबमा गएर चाहिँ इप्सेक भनेर हान्दा हुन्छ, अनि उसको भिडियोहरू हेर्दा हुन्छ ह्याक द बक्सको लागि। अनि चाहिँ लाइभ ओभरफ्लो हेर्दा पनि हुन्छ है, लाइभ ओभरफ्लो भिडियोहरू पनि राम्रो हुन्छ। तर स्पेसली ह्याक द बक्स नै गर्ने हो भने चाहिँ इप्सेकको भिडियोहरू एकदम गोल्ड माइन। एन्ड if you want to search certain things होइन, you can go to ipsec.rocks ippscc.rocks अनि त्यहाँ चाहिँ कुनै एउटा पर्टिकुलर टेक्नोलोजीको नाम अथवा पर्टिकुलर एक्सप्लोइट टेक्निक चाहिँ हान्यो भने चाहिँ उसको कुन भिडियोमा चाहिँ कहाँ गएर बोलेको छ त नि भन्ने कुरा पनि चाहिँ लिस्ट डाउन गर्छ है। लेट मी सेन्ड द्याट टु च्याट है, यो भयो है। अनि नामहरू चाहिँ युट्युबमा चाहिँ सेक भनेर राखेको छु होइन। अरूहरू युट्युबमा आएको पनि छ, जोन ह्यामन्ड भनेर राखेको छु। अरूहरू पनि छ। मैले एकपल्ट चाहिँ गेटिङ स्टार्टेड विथ इथिकल ह्याकिङ भनेर चाहिँ एउटा रेपो क्रिएट गरेको थिएँ होइन। त्यो रेपोको लिङ्क पनि सेयर गरिदिन्छु, मेबी यो पनि हेल्पफुल हुनसक्छ कि मैले यसमा यहाँ चाहिँ पठाइदिएको छु है, यो पनि हेर्दा हुन्छ। अब यो कुराहरू चाहिँ अब कसरी स्टार्ट गर्ने, के कुरा हेर्ने भन्ने कुराहरू भयो होइन। अनि अपडेटेड हुनु एकदम इम्पोर्टेन्ट छ। मैले अगाडि पनि भनेको थिएँ, अब साइबर सेक्युरिटी फिल्डमा लागिसकेपछि चाहिँ लेटेस्ट टेक्नोलोजिजहरू के आएको छ, लेटेस्ट एक्सपर्ट्सहरू के छ होइन भन्ने कुराहरू चाहिँ थाहा पाउन एकदमै इम्पोर्टेन्ट कुरा हो। सो ट्विटरहरूबाट चाहिँ अपडेटेड हुन सकिन्छ होइन। नभए चाहिँ कति चाहिँ अब साइबर सेक्युरिटी कम्पनीहरू छ, तिनीहरूको चाहिँ तिनीहरूलाई सब्सक्राइब गर्ने, न्युज लेटरहरू सब्सक्राइब गर्ने होइन, त्यहाँबाट पनि अपडेटेड हुन सकिन्छ। अनि रेडिटहरूबाट पनि हेर्न सकिन्छ। रेडिटमा नेटसेकहरू जस्तो कम्युनिटी छ, सब रेडिटहरू होइन, अनि त्यताबाट पनि हेर्न सकिन्छ अपडेटेड हुनको लागि चाहिँ। त्यो बिस्तारै चाहिँ अब लाइक माइन्डेड मान्छेहरूले चाहिँ ट्विटरमा फलो गर्यो, अनि डिफ्रेन्ट मिडियमहरूमा चाहिँ कुरा गर्दै गयो होइन। अनि आजकल डिस्कर्डमा पनि कति धेरै सर्भरहरू छ, रिसोर्सेसहरू इजिली फ्रीली अभाइलेबल छ। म्याक्सिमम् चाहिँ तिमीहरूको लागि एटलिस्ट हालको लागि चाहिने रिसोर्सेसहरू होइन। सो इट्स फार मोर इजियर टु गेट स्टार्टेड इन दिस फिल्ड। अनि अब चाहिँ ओके, लेट्स टक अबाउट स्कोप्स है। अब स्कोप चाहिँ के छ त नि, स्कोप चाहिँ अब साइबर सेक्युरिटी चाहिँ एकदम ब्लुम हुनेवाला छ होइन। अहिले पनि मजाले ब्लुम भइरहेको छ, फ्युचरमा पनि एकदम मजाले ब्लुम हुन्छ। सो तिमीले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ सर्टेन मन्थ्स होइन, फ्यु मन्थ्स चाहिँ वर्कआउट गर्यो भने चाहिँ यु क्यान अप्लाई फर इन्टर्नसिप्स है। इन्टर्नसिप्स नेपालकै कति कम्पनीहरूमा नि इन्टर्नसिप अप्लाई गर्न सक्छौ है। किनकि इन्टर्नसिप अप्लाई गरिसकेपछि चाहिँ कर्पोरेट इन्भाइरोमेन्टमा कसरी काम हुन्छ त नि भन्ने कुराहरू थाहा पाइन्छ है। अनि सर्टेन टाइम चाहिँ त्यहाँ एसोसिएट भइसकेपछि चाहिँ अझै झन् धेरै कुराहरू थाहा पाइन्छ होइन। मलाई अब इन्टर्नसिपहरू गर्नु मन छैन, मलाई डाइरेक्टली जब गर्नु मन छैन यहीँ नै भने चाहिँ यु क्यान एउटा लेभलमा चाहिँ एक्सपिरियन्स एकुमुलेट गरिसकेपछि चाहिँ होइन, अब एक्सपिरियन्स एज इन लर्निङ एक्सपिरियन्सेस होइन, एकुमुलेट गरिसकेपछि चाहिँ यु क्यान ट्राई फर फ्रिल्यान्सिङ। अनि अपवर्कहरूतिर अप्लाई गर्न मिल्छ, फाइबरहरूतिर चाहिँ अप्लाई गर्न मिल्छ है। त्यताबाट चाहिँ अब प्रोजेक्टहरूको लागि चाहिँ अप्लाई गरेर चाहिँ यु क्यान स्टार्ट विथ स्मल प्रोजेक्ट। नभए चाहिँ इन्डिपेन्डेन्ट सेक्युरिटी रिसर्च पनि गर्नु मिल्छ। अनि बग बाउन्टी पनि गर्न मिल्यो, अनि बग बाउन्टी पनि मजाले गर्न मिल्छ। त्यही नै हो। अनि जबको प्रोस्पेक्ट्स पनि राम्रो छ। एन्ड एसियन बेस्ड कम्पनीजहरूमा पनि अप्लाई गर्न मिल्छ, बाहिर कम्पनीमा अप्लाई गर्न मिल्छ। तिमीहरू मोस्टली 11-12 पढिरहेको छौ, अब बाहिर जाने सोच छ भने पनि चाहिँ अब 11-12 पछि बाहिर जाने सोच छ भने पनि अहिले नै
चाहिँ एक लेभलमा चाहिँ प्रिपेरेसन हुन्छ क्या तिमीहरूले 2 इयर्स चाहिँ मजाले हेरिरहेको हुन्छ नि त यो फिल्डमै भएको कुराहरू मजाले लर्न गरिरहेको हुन्छ अनि बाहिर गइसकेपछि एकदम सजिलो हुन्छ त्यो कुराहरू तिमीले पहिल्यै हेरेको हुन्छ भने जब इन्टरभ्यूहरू क्र्याक गर्न डिफ्रेन्ट कुराहरू छ सो इफ यु हेभ एनी स्पेसिफिक कन्सर्न्स होइन देन प्लिज डु लेट मी नो बाई द वे आई डिड नट प्रिपेयर एनी स्लाइड्स अर डिड एनिथिङ होइन बिहान मात्रै निक्ले भनेको थियो सो आई जस्ट केम आउट अफ नो वेयर मेरो सेसनमा केही स्लाइड छैन है सिधा स्क्रिन सेयर हान्ने सुरु गरिदिनु थियो okay so if anyone has any question then you can ask है सो सबैको बिहाफबाट मैले एउटा क्वेसन गर्दै है त मैले PHP को सोर्स कोड पढ्नु चाहिँ होइन PHP सिकेको राम्रो हो कि नै भनेर लाइक यो एकदमै बायस टपिक टाइपको भयो के अब मैले भन्छु PHP सिकेको राम्रो हो एउटा न एउटा चाहिँ सिक्ने हो स्क्रिप्टिङ ल्याङ्ग्वेज सिक्ने हो भन्ने कुरा छ अनि कुरा के छ भन्दाखेरि अब PHP पुरानो भइसक्यो PHP को युज छैन भन्ने जस्तो कुरा आयो त्यो भनेको त एक्सर्साइज डेड भन्ने जस्तै कुरा आयो नि त हजुरले एकचोटि राम्ररी एलाबोरेट गरिदिनु यो कुरालाई के फेरि एकपल्ट रिफ्रेस गर द क्वेसन सो कस्तो भन्दाखेरि PHP को केसमा हेर्दाखेरि PHP ओल्ड भइसक्यो PHP डेप्रिसिएट भइसक्यो PHP को युज छैन टाइपको जुन नयाँ हाइप आइरहेछ है मेरो भनाइ चाहिँ के भन्दाखेरि PHP जति नयाँ के भन्छ जति नयाँ टेक्नोलोजी आए पनि वर्डप्रेस PHP कै बेसिसमा छ भन्ने मेरो भनाइ हो अनि त्यसपछि अलिक बायस टाइपको टपिक हुन थाल्यो क्या अब यही चिज अनि प्लस कस्तो छ भन्दाखेरि यो भनेको त यही बायस टपिक भनेकै एक्सर्साइज इज डेड भने जस्तै त भयो नि होइन हजुरले त्यही यसको बारेमा अब राम्ररी बुझाइदिनु न मलाई लाग्दैन कि PHP डेड भइरहेको छ जस्तो चाहिँ लाग्दैन कतिपय कम्पनीहरूले स्टिल युज गरिरहेको छ फेसबुक इज बिल्ट अन टप अफ PHP होइन एन्ड इफ फेसबुक इज युजिङ दिस टेक्नोलोजी देन अभियसली देयर आर सो मेनी कम्पनीज आउट देयर होइन जसले चाहिँ यो पर्टिकुलर टेक्नोलोजी युज गरिरहेको छ म डेभलपमेन्ट ब्याकग्राउन्डको नभएर चाहिँ प्रोबाब्ली आई एम नट द राइट पर्सन टु टक अबाउट दिस होइन तर एक्सपिरियन्सले के भन्छ भन्दाखेरि चाहिँ डेट हुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई एकदम धेरै टेक्नोलोजिजहरू छ जुन चाहिँ अनि एकदम धेरै कम्पनीहरू छ जसले चाहिँ PHP युज गरिरहेको छ मेरो पनि त्यही भनाइ थियो ओके सो ओके दाइ एउटा क्वेसन के छ भन्दाखेरि नेपालमा इन्टर्नसिपको लागि रिक्वायरमेन्ट्स एन्ड नलेज लेभल भनिदिनुहोस् न जस्तै अब क्रिप्टोजेनको सिलेक्सन प्रोसेस चाहिँ त्यसरी भन्न मिल्दैन है त्यो चाहिँ HR को काम हो दाइको काम होइन है ह्युमन रिसोर्स है तर यहाँ चाहिँ प्रश्नमा के छ भन्दाखेरि इन्टर्नसिपको लागि कसरी के गर्ने भन्ने चाहिँ एउटा क्वेसन छ त्यसको चाहिँ नेपालको कन्टेक्स्टमा त्यसरी भनिदिनु है ओके सो क्रिप्टोजेन लगायत आई गेस अरू साइबर सेक्युरिटी कम्पनीमा पनि एकदम धेरै इन्टर्नसिपको लागि चाहिँ एप्लिकेसनहरू आइरहेको हुन्छ अनि म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि तिमीहरूले चाहिँ सर्टेन टाइमसम्म चाहिँ आफूले नै डेडिकेट भएर चाहिँ हेर अघि मैले भनेको गेमिफाइड प्लेटफर्महरू ह्याक द बक्सहरू ट्राई ह्याक्मीहरू अनि डिफ्रेन्ट रिसोर्सेसबाट चाहिँ डिफ्रेन्ट कुरा लर्न गर फर अ फ्यु मन्थ्स होइन 4-5 मन्थ्स होइन अब अथवा 6-7 मन्थ्स चाहिँ तिमी 11-12 नभए चाहिँ ब्याचलर फर्स्ट इयरमा छौ भने चाहिँ 6-7 मन्थ्स चाहिँ टाइम डेडिकेट गर अनि एउटा लेभलको अन्डरस्ट्यान्डिङ हुन्छ होइन तिमीलाई चाहिँ डिफ्रेन्ट डोमेन्सहरूको बारेमा चाहिँ एक लेभलमा थाहा हुन्छ एन्ड देन ओन्ली अप्लाई फर इन्टर्नसिप भन्छु है म चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ त्यो गऱ्यो भने चाहिँ तिमीलाई चाहिँ एउटा लेभलमा पहिला नै थाहा पाइसकेको हुन्छ एन्ड देन इन्टरभ्यूमा पनि यु क्यान मोरलेस क्र्याक द क्वेसन्स होइन अनि कन्फिडेन्ट पनि हुन्छौ किनकि तिमीलाई त डिफ्रेन्ट डोमेनको बारेमा एक लेभलमा अन्डरस्ट्यान्डिङ हुन्छ होइन एक्सपर्ट टेक्निक्सहरू देखि लिएर डिफ्रेन्ट कुराहरू थाहा पाउँछ नि त एटलिस्ट 6-7 मन्थ्समा एन्ड देन ओन्ली अप्लाई भन्छु अब तिमीहरू चाहिँ कलेज पढिरहेको छौ 3rd-4th इयरमा हो अनि एज अ पार्ट अफ कलेज स्टडी नै एउटा लेभलमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीको बारेमा चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ ग्यादर गरेछौ र अप्लाई गर्छौ भने पनि हुन्छ अप्लाई गर तर एटलिस्ट चाहिँ 1 month जस्तो चाहिँ गिभ योर सेल्फ सम टाइम टु लर्न अबाउट डिफ्रेन्ट डोमेन्स अफ साइबर सेक्युरिटी एन्ड देन ओन्ली अप्लाई भन्छु 3rd इयर 4th इयरतिर पढेकोहरू छौ भने पनि अनि यसमा दाइले भनेको कुरामा मलाई अलि के चिज एडअप गर्न मन लाग्यो भन्दाखेरि एउटा सानो चिज भनिदिन्छु है सबै फिल्डमा सबै डोमेनमा राम्रो नलेज पाइसकेपछिबाट मात्र गर्नु होला अनि त्यसमा कस्तो छ भन्दाखेरि सिक्ने बेलामा पनि दुई तरिकाले टु टाइप अफ
दुई तरिकाको लर्निङ म देखिरहेको हुन्छु है। एउटा हुन्छ कपी पास्टा लर्निङ, अर्को हुन्छ एक्चुअल लर्निङ है। कपी पास्टा लर्निङ गर्नुभयो भने हजुरले के हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक क्वेसनको स्पेसिफिक एन्सर मात्र थाहा हुन्छ। अर्को हुन्छ जुन लर्निङ हुन्छ है, त्यो अर्को लर्निङ कस्तो हुन्छ भन्दाखेरि कोरबाट बुझ्न खोज्ने यो के हो, यो के हो, यो के हो, किन भयो, त्यसरी जानुभयो भने एकदम हेल्पफुल हुन्छ है। अनि त्यही गेमिफाइड प्लेटफर्ममा पनि हजुर झुक्किने, यताउता हुने, जस्तै मैले ओभर द वायर पनि लाइभ गरेर देखाएको थिएँ है। कति ठाउँमा के भएको थियो, ऱ्याबिट होलमा म पनि पसेको थिएँ, त्यस्तो हुन्छ। तर त्यो ड्युरेसनमा के गर्ने, चिजहरूलाई चाँडै कसरी रियलाइज गर्ने, त्यस्तै अब त्यही मैले लाइभ गरिरहेको बेलामा एउटा कुकीलाई मैले ओभरलुक गरेको थिएँ, हुन्छ त्यो। तर भन्न खोजेको चाहिँ पोइन्ट के छ भन्दाखेरि कपी पास्टा वेमा चाहिँ त्यसरी नजानु होला सिक्ने बेलामा। ओके दाइ, लुक्स लाइक हजुरसँग कनेक्ट हुन खोज्ने मान्छेहरू हुनुहुन्छ यहाँ। What do you want to say? Okay, so म च्याटमा चाहिँ लिङ्क सेन्ड गरिदिन्छु, यु क्यान गेट कनेक्टेड विथ मी इन दिस प्लेटफर्म साइट एन्ड ask some questions or any questions you may have. अनि दाइ जावास्क्रिप्ट सिक्नको लागि एउटा कुनै ठाउँ कहाँबाट सिकिन्छ होला भनेर एकचोटि हजुरले भनिदिनु भयो भने सबैले अलि राम्रो लाग्छ मलाई है। मैले पर्सनल्ली चाहिँ मोजिला डेभलपर नेटवर्कबाट सिकेको हो होइन। अनि काइल सिम्सनको चाहिँ यु डोन्ट नो जेएस भन्ने सिरिज छ गिटअपमा, 3-4वटा कि 4-5वटा बुक छ होइन गिटअपमा नै, त्यहाँबाट हेर्दा हुन्छ। अनि काइल सिम्सनको त्यो यु डोन्ट नो जेएस चाहिँ एकदम राम्रो छ, अनि ग्रानुलर लेभलमा सबै कुरा बुझाएको पनि छ। यु डोन्ट नो जेएस भन्ने हेर्दा हुन्छ। तर यदि तिमीलाई चाहिँ त्यो बुक चाहिँ ओभरवेल्मिङ फाइन्ड गर्यो भने चाहिँ यु क्यान अलवेज रिसर्च ब्याक टु मोजिला डेभलपर्स नेटवर्क। अनि अरू साइटहरू पनि छ, अरू साइटहरू ठ्याक्कै मेरो माइन्डमा चाहिँ आएन, तर मोस्टली चाहिँ मैले मोजिला डेभलपर नेटवर्कबाट स्टिल पनि हेरिरहेको हुन्छु केही कुराको बारेमा हेर्नु पर्यो भने चाहिँ। ओके, सो यो जर्नीको कुरा चाहिँ त्यस्तो गरी सोध्ने काम नगर, हामी सबको आफ्नो आफ्नो तरिकाले हुन्छ, आफ्नो आफ्नो वेबाट हुन्छ है। त्यो जर्नीवाला मैले यो यस्तो हो कि कस्तो भन्दाखेरि हजुरले जर्नी सुनेर मैले पनि यस्तो गर्न पर्ला, यसरी जाँदाखेरि राम्रो होला कि, त्यस्तै तरिकाले हजुरले सोध्नु भयो, आई अग्री होइन। तर द्याट मिन्स यु आर ट्राइङ टु लिभ अदर्स लाइफ के है। म बिल गेट्स भन्छु, म इलोन मस्क भन्छु भने त्यसरी हिँड्नुभयो भने मजा आउँदैन कि। जस्ट बी नेचुरली हु यु आर होइन। आफूले कसरी सजिलो लाग्छ, आफूले कसरी के राम्रो लाग्छ त्यही तरिकाले सिक्नु न। यो मान्छेको जर्नी त्यो मान्छेको जर्नी किन सुन्नु छ हजुरहरूले। ओके, सो त्यसपछि आई वान्ट लाइक यहाँ रेपोको लिङ्क फेरि माग्नु भएको रहेछ। सो च्याटमा माथि स्क्रोल गर्दाखेरि पनि हुन्थ्यो। इन्सपिरेसन मिल्छ भन्दा पनि ओके, जर्नीबाट अब के भन्ने के ओके, जर्नीको पालो आउँदैछ। हामीसँग 1 घन्टा अझै चोखो छ, 1 घन्टा होइन 4-5 बजे 1 घन्टा चोखो छ हामीसँग। अनि सो अरू के रेलेभेन्ट क्वेसन छ भने सोध्नु है। उहाँ यहाँ आएर एकदमै टाइम भ्यालुएबल टाइम यहाँ आएर स्पेन्ड गरिदिनु भएको छ है। यो सेसनको ड्युरेसनमा केही पनि प्रिपरेसन थिएन, अचानक आउट अफ नोवेयर मैले उहाँलाई कन्ट्याक्ट गरेर दाइ आउने हो र भने मैले, अनि हुन्छ म फ्री भयो भने आइहाल्छु भन्ने जस्तो कुरा गर्नुभयो। अनि आज बिहान चाहिँ कन्फर्म भयो कि फ्री हुन सक्नुहुन्छ जस्तो, तर फेरि बिचमा अलि सानो कामले गर्दा बिजी हुनुभएछ। सो ओके, यु डोन्ट नो जावा जेएसको लिङ्क भन्ने रहेछ, त्यो खोजिन्छ। अनि त्यही हो, अब दाइ यहाँ हुनुहुन्छ भनेपछि उहाँको टाइमलाई पनि हामीले रेस्पेक्ट गर्दै रेलेभेन्ट क्वेसन्सहरू अझै सोद्धा हुन्छ। ओके, नाइस। क्लाउड कम्प्युटिङको स्किल्स कतिको नेसेसरी हुन्छ वेब सेक्युरिटीमा जाने हो भन्ने भनेर क्वेसन आएको छ दाइ। इट डिपेन्ड्स है। जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ तिमीहरूले चाहिँ यहाँको अब मेजर यहाँको ब्याङ्क्सहरू, फाइनेन्सियल इन्स्टिट्युट्सहरू अनि अरू डिफ्रेन्ट फिल्डमा चाहिँ वर्कआउट गरिरहेको छौ, त्यसमा चाहिँ पेन टेस्ट गर्नुपर्ने छ भने चाहिँ यु डोन्ट ह्याभ टु अन्डरस्ट्यान्ड द्याट मच अफ क्लाउड कम्प्युटिङ होइन। किनकि म्याक्सिममहरू चाहिँ यहीँ डेटा सेन्टर अन प्रिममा नै डिप्लोय भइरहेको हुन्छ तिनीहरूको सल्युसन्सहरू। सो यु डोन्ट ह्याभ टु
लर्न एनिथिङ अबाउट क्लाउड कम्प्युटिङ। तर तिमीले चाहिँ क्लाउड इन्फ्रास्ट्रक्चर्समै भएको वेब एप्लिकेसन्सहरू पेन टेस्ट गर्नु पऱ्यो भने चाहिँ having some understanding about cloud computing, how cloud technologies work, it's always helpful, right? Okay, that was short and sweet answer. उहाँले फिल्डकै उ गरेर भन्नुभयो। दाइ, looks like you wanted to follow up हजुरको एन्सरमा, is it? Yeah, you can follow up. होइन हजुरले फलोअप गर्न खोज्नु भएको छ जस्तो लाग्यो कि। फलोअप मलाई एउटा के भन्न लागिरहेको थियो, ओके जस वेदर यो क्लाउडमा डिप्लोय भएको एप्लिकेसन होस् नभए चाहिँ यहाँ चाहिँ अनप्रिममै डिप्लोय भएको एप्लिकेसन होस्, वेब एप्लिकेसन होइन, र एप्लिकेसन त एउटै टेक्नोलोजीमा बनेको हुन्छ नि त मोरलेस है। सो चाहिँ तिमीहरूले चाहिँ कमन वेब एप्लिकेसन अट्याकिङ टेक्निक्सहरू लाइक OWASP टप 10हरूमा लिस्ट भएको भल्नरेबिलिटिजहरू हेऱ्यो भने चाहिँ एक लेभलमा चाहिँ कभर्ड हुन्छ, वेदर इट्स डिप्लोइड इन क्लाउड अर अन प्रिमिस। त्यही नै हो सर्टमा भन्नु पर्दाखेरि चाहिँ। अनि अलङ विथ द्याट अब क्लाउडमा होस्टेड छ भनेपछि सर्भर मिसकन्फिगरेसनहरू तिनीहरू पनि अलिअलि डिफ्रेन्ट भइदिन्छ है। त्यतातिर चाहिँ त्यो त्यही बेलामा ठ्याक्कै एउटा एक्सपर्टिज गेन गरिसकेपछि त्यसलाई सिक्नलाई पनि धेरै समय लाग्दैन कि। हजुरले सर्ट अमाउन्ट अफ पिरियडमा हजुरले अलरेडी नै थुप्रै चिज थाहा छ है, यो मिसकन्फिगरेसन सर्भरहरू के हुन्छ भनेर हजुरले आफैले एउटा टेस्टको लागि भनेर एउटा क्लाउड सर्भिसलाई आफैले टेस्टको लागि भनेर टेम्पोररी राखेर आफैले टेस्ट गरेर त्यसै सिक्दा पनि भइहाल्छ नि। त्यो बेलामा क्लाउडको लागि किन जम्प इन गर्नु छ। अनि सो अझै अरू क्वेसन छ भने भन्दै जाउँ है, किन भन्दाखेरि दाइ हामीसँग धेरै बेरसम्म बस्न सक्नुहुन्न, त्यही भएर। सो छैन अरू कुनै क्वेसन्सहरू? मनमा भएको क्वेसनहरू एकदमै खुलेर भन्दा हुन्छ, डोन्ट फिल लाइक होइन या। हामी प्रोग्रामिङ सिक्न त जान्छौँ बट त्यसमै अड्केर धेरै टाइम गइरहेको हुन्छ। सो प्रोग्रामिङ चाहिँ सिक्न पर्दा कसरी सिक्ने, सो कसरी सिक्ने भनेर अब यो इट्स यु है, जसरी सजिलो लाग्छ त्यसरी सिक्ने। तर कस्तो छ भन्दाखेरि एउटा स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजले राम्ररी मास्टर गरेको राम्रो भन्छु म। प्रोग्रामिङ ल्याङ्ग्वेज भनिरहेको छु है, म यहाँ कुनै मार्कअप ल्याङ्ग्वेजले भनिरहेको छैन, म यहाँ कुनै डोमेन स्पेसिफिक ल्याङ्ग्वेजले भनिरहेको छैन, म यहाँ कुनै त्यस्तै रिलेटेड ल्याङ्ग्वेजलाई भनेको छैन। अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकैचोटि सिक्दाखेरि धेरै टाइम किन लाग्छ भन्दाखेरि हामीले त्यति बेलामा प्रोग्रामिङ ल्याङ्ग्वेजको भेरिएबलहरूको बारेमा बुझ्न खोजिरहेको हुन्छौँ, अब्जेक्टहरूको बारेमा बुझ्न खोजिरहेको हुन्छौँ, ओपी बुझ्न खोजिरहेको हुन्छौँ हामीले, थुप्रै कन्सेप्टहरू अनि एल्गोरिदमहरूको बारेमा बुझ्न खोजिरहेको हुन्छौँ। थुप्रै चिज एकैचोटि जब आउँछ नि गाह्रो भइदिन्छ कि। त्यही भएर सुरुमा त्यो स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स बुझ्ने, त्यसपछि सुस्तरी फङ्सन्सहरू कसरी डेभलप गर्ने हो, क्लासेसहरू कसरी डेभलप गर्ने हो है, ओपी सुस्तरी बुझ्दा हुन्छ। सो एउटा एउटा गर्दै एउटा माइलस्टोन लगाएर त्यसरी सिक्दाखेरि चाहिँ सजिलै सिकिन्छ, नभए एकैचोटि सिक्दाखेरि चाहिँ खिचडी हुने चान्सेस बढी हुन्छ। एन्ड्रोइड डेभलपमेन्टमा जाभा राम्रो या दाइ, इफ यु वान्ट टु फलो अप है, मैले भनेको एन्सरमा कतै कतै केही मिसिङ लाग्यो जस्तो लाग्छ भने भन्दा हुन्छ है दाइ। जस्ट वान्टेड टु एड वान पोइन्ट, प्रत्येक मान्छेको चाहिँ लर्निङ कर्भ फरक हुन्छ होइन। इट्स अप टु यु हाउ यु इट्स अप टु यु होइन, तिमीले चाहिँ कसरी थाहा पाउँछौ तिम्रो लर्निङ कर्भ एक्ज्याक्टली के हो भनेर। मैले पर्सनली चाहिँ प्रोजेक्ट बेसिसमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिरहेको हुन्थेँ। फर इक्जाम्पल if I have to learn PHP, then why not build a simple web application होइन, built in PHP। सो त्यसरी चाहिँ मैले लर्न गरिरहेको हुन्थेँ। अनि त्यसले त्यो एप्लिकेसन बिल्ड गर्ने बेलामा चाहिँ चाहिने कुराहरू चाहिँ त्यो बेलामा गुगल गर्दै त्यस्तो कन्सेप्टहरू चाहिँ त्यसरी सिकिरहेको हुन्थेँ। अब तिमीले चाहिँ एकपल्ट फर लुप पढ्यो, वाइल लुप पढ्यो, अनि जो फङ्सन्स स्कोपिङहरूको बारेमा पढ्यो, अनि पढ्दै गयो भने चाहिँ त्यो तिम्रो लागि एप्रोप्रिएट नहुन सक्ला होइन। यदि तिमीले त्यसरी पढिरहेको छ भने प्रोजेक्ट बेसिस जसरी पढ्न ट्राई गर, मेबी त्यसरी तिमीलाई हेल्पफुल हुन्छ कि। नभए चाहिँ तिमीले प्रोजेक्ट बेसिस जसरी गर्दाखेरि चाहिँ तिमीले बुझिरहेको छैनौ भने चाहिँ अरू तरिका अप्नाऊ। सो यु हेभ टु फाइन्ड योर वेज आउट है।
या त्यो मैले सुरुमै भनेको थिएँ है, आफ्नो तरिकाले गर्ने हो र मेरो तरिका मैले भनिहालेँ, दाइले पनि भनिहाल्नु भयो। सो दुईटा चिजलाई भयो है। ओके, एन्ड्रोइड डेभलपमेन्टमा जावा राम्रो कि कोटलिन राम्रो भयो क्वेसन आएको छ। अनि अनि अर्को क्वेसन आएको छ फेरि फ्लटरबाट एप डेभलपमेन्ट राम्रो कि जावाबाट। अब एन्ड गोल के हो भन्छु म है। एन्ड गोल के हो? एप डेभलपमेन्ट हो, राइट? एप डेभलपमेन्टको लागि हामी टेक्नोलोजीसँग अप टु डेट भएर बस्दाखेरि जस्तै जावा सिक्यो भने हामीले कोरबाट नै है, जस्तै एन्ड्रोइड एप्लिकेसनको बेसिक्सबाटै है, एउटा बेसिक हेलो वर्ल्ड मात्र देखिने एउटा जावामा एप्लिकेसन त्यो लेख्न त धेरै गाह्रो होला जस्तो मलाई लाग्दैन। हो त्यसरी सुरु गर्ने हो, माइलस्टोन लगाएर। त्यस्तै गरी मेरो तरिका त्यही हो, हजुरले आफ्नो लर्निङ कर्भबाट गर्नु अनि त्यसरी सिक्नु। अनि त्यसपछि अब कोटलिन भनेको हजुरले जावा नै थाहा छैन सिधै म कोटलिन सुरु गर्छु भने हजुरलाई धेरै गाह्रो पर्दिन सक्छ है। डिपेन्ड्स, अब हजुरले सक्नुहुन्छ भने ट्राई गर्दा हुन्छ है, भयो भने भयो। तर कोटलिन सिधै सुरु गर्दाखेरि गाह्रो पर्दिन सक्छ। अब अलोङ विथ द्याट फ्लटर पनि धेरै राम्रो भइसकेको छ है। त्यसमा क्रस प्लेटफर्म एप्लिकेसन डेभलपमेन्ट हुन्छ। क्रस प्लेटफर्म एप्लिकेसन डेभलपमेन्ट भन्नाले सेम कोड सेम एप्लिकेसनको त्यो सफ्टवेयर जे पनि बनाएको छु मैले फोनमा पनि चल्ने अनि अरू ठाउँमा पनि चल्ने, आइओएसमा पनि चल्ने, एन्ड्रोइडमा पनि चल्ने, त्यस्तो भइदिन्छ। इनफ्याक्ट कतिसम्म भइरहेछ भन्दाखेरि एक्सबक्स जुन हुन्छ, एक्सबक्स कन्सोल, त्यसमा समेत फ्लटरमा लेखेर मैले एक्सबक्समा त्यही कोड एक्सबक्समा चलाउन मिल्ने समेत हुन्छ भन्ने मैले अपडेट पाएको थिएँ। सो फेरि अर्को क्वेसन आयो, आइएस एपको लागि स्विफ्ट कि फ्लटर राम्रो भनेर। स्विफ्टबाट सिक्यौँ भने हामीले बढी नेटिभ कन्ट्रोल पाइन्छ क्या। मैले भनेको जब हामीले जे चिज जस्तै एन्ड्रोइडमा हामीले जावाबाट गऱ्यौँ भने नेटिभ कन्ट्रोल पाइन्छ, कटलिनबाट पनि नेटिभ कन्ट्रोल पाइन्छ, र आइओएसमा गर्दाखेरि स्विफ्टबाट नेटिभ कन्ट्रोल पाइन्छ। नेटिभ कन्ट्रोल भनेको सिधै प्रोग्रामिङ ल्याङ्ग्वेजले सिधै क्रिएटरबाटै बनाउनु भएको कारणले गर्दाखेरि सिधै एक्सेस गर्न पाउँछ, सिधै पाइरहेको हुन्छ क्या त्यो चिजहरू। कस्टमाइजेसनदेखि लिएर त्यो ओभरअल एक्सेस बढी हुन्छ। तर फ्लटर युज गर्नुहुन्छ भने है, एउटै कोड बेसमा सबै ठाउँमा युज गर्ने हो। प्लस अब त्यसको अब फ्लटरमा कस्तो हुन्छ भन्दाखेरि आइओएसको लागि कस्तो युआई युज गर्ने अनि एन्ड्रोइडको लागि कस्तो युआई युज गर्ने भन्ने पनि हुन्छ। सो अब डिपेन्ड्स आफूलाई रिक्वायरमेन्ट के छ भन्ने कुरा हो क्या। जावा इज जावा फेरि क्वेसन पप हुन थाल्यो। जावा चाहिँ कस्तो छ भन्दाखेरि के भन्ने क्या, जावा कहाँ युज हुन्छ भन्दाखेरि हजुरको सिम छ नि, मोबाइलको सिम, त्यसमा पनि जावा युज हुन्छ कि, हजुरलाई थाहा छ कि नै? इफ हजुरले अलि हेर्नुहुन्छ इन्टरनेटमा राम्रोसँग, त्यसमा पनि प्रोग्राम गर्नको लागि जावा युज हुन्छ सिममा, सिम, यस। अनि त्यसपछि जस्तै भयो नेटिभ एप्लिकेसन भयो है, जस्तै अब विन्डोज एप्लिकेसनहरू पनि जावामा बनिएको हुन्छ। बबसुट आफैमा जावामा लेखिएको। र त्यसपछि अर्को भयो जस्तै एक्जाम्पल दिन्छु जावाको अर्को ठाउँ, जावा सर्भर साइड पनि युज भइरहेको हुन्छ है। सो त्यो भइहाल्यो। सरी फर इन्टरप्टिङ होइन ब्रो, म निक्लिनु पर्ने भयो। क्वेसन्स छ भने चाहिँ यु क्यान आस्क मी अन ट्विटर, लिङ्क्डइन अर फेसबुक, मैले ह्यान्डल त्यहाँ सेन्ड गर्दैछु, जस्ट म्यासेज मी। एन्ड त्यही हो, थ्याङ्क्स फर ह्याभिङ मी एन्ड इन्भाइटिङ मी हियर। Looking forward to seeing you guys being great security researchers, analysts, or anything. Okay. So hope so everyone will do good. अनि yeah, thank you so much सन्तोष दाइ for joining us है। अनि उहाँले चाहिँ एकदमै प्रिपेयर नगरिकन पनि लाइक आउट अफ नोवेयर आएर ट्याकल गर्नुभयो। अनि ओभर टु रोहित। हजुर, I would like to सर्वप्रथम त हाम्रो क्याप्टेन लुसिफर दालाई चाहिँ एकदमै ब्रोलाई चाहिँ खास गरी भनौँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। 4 दिनको सेसन एकदमै निकै नै फ्रुटफुल गएको चाहिँ मैले पर्सनली अनुभव गरेको छु। किनभने
मैले पर्सनली नै यो सबै सेसन लिएको छु। अनि आज हाम्रो आउनुभएको ब्रोलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आएर चाहिँ मेजरली सबै आज मैले देख्न सक्छु हाम्रो च्याटमा चाहिँ निकै धेरै नै कन्भर्सेसन भएको छ र निकै धेरै नै क्विजहरू चाहिँ सल्भ भएको छ। सो त्यसको लागि पनि दुवैजनालाई मैले हृदय धन्यवाद दिन चाहन्छु। र सबै पार्टिसिपेन्ट्सहरू जो पनि यहाँ आज हाम्रो अन्तिम दिनसम्म म दिन सक्छु 45 जना चाहिँ लास्ट डेसम्म चाहिँ आएर सेसनलाई लिइदिनु भएको छ, त्यसको लागि पनि हृदय नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझ एउटा इन्फर्मेसन के फ्लो गर्न चाहन्छु भन्दा चाहिँ अन डिमान्ड पनि हामीले विभिन्न सेसनहरू रन गरेर आउँछौँ र हाम्रो निखिलजीको चाहिँ सेसन मन परेको छ भने चाहिँ फ्युचरमा पनि तपाईँहरूले डिरेक्टली उहाँहरूलाई हुन त तपाईँहरूले सबैले उहाँहरूलाई विभिन्न सोसल ह्यान्डल्सहरूमा फलो गर्नु भएको नै छ होला, प्लस हामीलाई पनि यदि फलो गर्नु भएको छ भने चाहिँ अन डिमान्ड हामीले फेरि पनि यस्तो सेसन यसको बेसिक इन्टरमिडिएट एडभान्स क्रिएट गर्ने नै छौँ। र यो सेसनलाई पनि हामीले फर्दर पछि जति पनि रेकर्डिङ्सहरू छ हामीले यो क्याम्पेन सकिसकेपछि भनेको 16 देखि 20 गतिको भित्रमा चाहिँ हजुरहरूलाई रजिस्टर्ड लिङ्कको थ्रु चाहिँ प्रोभाइड गर्ने नै छौँ। हजुर वंशज पौडेलज्यूलाई मैले फेरि पनि रिपिट गर्न चाहेँ, यो सबै सेसनहरू चाहिँ हामीले फेरि पनि तपाईँहरूलाई मेलको थ्रु प्रोभाइड गर्ने नै छौँ। र हाम्रो अफिसियल फेसबुक ह्यान्डलबाट पनि यो नोटिस आउने छ। यदि लाइक गर्नुभएको छ भने चाहिँ तपाईँ नोटिस पाउनुहुनेछ, या गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक गर्नु होला, त्यो नोटिफिकेसन आउने छ। प्लस हाम्रो ITSNP जसले चाहिँ एक्चुअलीमा यो सेसनलाई होस्ट गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो, कोअर्डिनेट गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कोर्सको बारेमा सबै इन्फर्मेसनहरू चाहिँ उहाँहरूको सोसल ह्यान्डलबाट पनि आउनेछ, याद गर्नु होला। ITSNPबाट चाहिँ यो खास सेसनलाई अर्गनाइज गरिएको हो स्क्वायर स्पेससँग मिलेर चाहिँ। सो once again I would like to thank all the participants and mainly the influencers who made this session possible to this great extent. So यति भन्दै चाहिँ आजको सेसनलाई म क्लोज गर्न चाहन्छु। यदि कसैले केही चाहिँ अर्गनाइजिङ कमिटीसँग प्रश्न सक्नु प्लिज भनिदिनु होला, नत्र हामी चाहिँ यो सेसनलाई फाइनली क्लोजिङ चाहिँ गर्नेछौँ है। के छ कसैले के समस्याहरू केही रिगार्डिङ या फ्युचर हुन सक्ने प्रोग्राम्सहरू या अन्य केही बारे चाहिँ कसैले के छ भने म्याचमा भन्दा हुन्छ, नत्र आज हामी यसरी छुट्छौँ है त। अनि रिमेनिङ क्वेरिजहरू हजुरहरूको जति पनि छ हजुरले आएर खासमा इनबक्समा आएर मलाई क्वेसन गर्नुभयो भने म अहिले त अब आई मे बी स्लो टु रेस्पोन्ड है, तर आई विल रेस्पोन्ड है। सो त्यही भन्छु म, किन भन्दाखेरि मलाई पनि अब एकैछिनमा उतातिर जानु पर्ला जस्तो छ। सन्तोष दाइसँगै काम छ कि साँच्चै भन्नुपर्दाखेरि दाइ गइहाल्नुभयो, मलाई पनि उतैतिर जानुपर्ने जस्तो छ। सो या एकदम उहाँको चाहिँ निर्देश ह्यान्डल सायद निखिल अर्याल हजुरको सोसल ह्यान्डल के छ ब्रो, उस गरिदिनुहोस् न बरु, लिङ्क छाडिदिनुहोस् त यहाँ जसले हुनुहुन्छ होइन। स्योर, म खासमा फेसबुकहरू भन्दा पनि डिस्कर्डमा फेसबुक या तपाईँलाई कम्फर्टेबल हुने सोसल ह्यान्डलको चाहिँ लिङ्क छाडिदिनुहोस्, म उहाँहरूलाई मेल पनि गरिदिउँ होला। हाम्रो फेरि क्लोजिङ मेल पनि हुन्छ क्या, उहाँलाई मेल पनि गरिदिन्छु म। सो यो मेरो एक्चुअल युजर नेम हो। फेसबुकमा चाहिँ मेरो यो रहेको छ। अनि त्यो माथिको ट्विटर इन्स्टाग्राम सबैमा छ, तर सबैभन्दा एक्टिभ भनेको चाहिँ म डिस्कर्डमा छु र मेरो डिस्कर्डको ह्यान्डल रहेको छ यो है। सो त्यो नै गर्दा हुन्छ। अरू म खासमा सबभन्दा बढी एक्टिभ डिस्कर्डमै हुन्छु र मेरो मसँग पुग्नको लागि चाहिँ ITSNPकै थ्रुबाट मसँग पुग्दा पनि हुन्छ। त्यतातिर म आजकल अलि कुराकानी गरेर हुन्छु फ्री टाइममा बिचमा। सो त्यताबाट आउँदाखेरि नि हुन्छ। So I hope everyone got the information they required होइन। once again I would thank हाम्रो क्याप्टेन निक लुसिफर, उहाँको नाम चाहिँ निखिल अर्याल भए पनि उहाँ यही नाम चाहिँ चिने गर्नुहुन्छ होइन। सो यो नाम सर्च गर्नुभयो भने सायद हरेक ह्यान्डलमा लिङ्कबाट नभए पनि पाउनुहुनेछ भन्ने आशा गरेको छु। र फेरि पनि हामी भेटे नै छौँ। सो आई वुड लाइक टु अफिसियली क्लोज द सेसन। थ्याङ्क यू भेरी मच है त सबैलाई, थ्याङ्क यू भेरी मच।